हुन्छ सर हुन्छ यिनी बेला कसले कतिको प्र्याक्टिस गरेको छ भन्ने कुरा थाहा हुन्छ क्या त्यहाँबाट हजुर सर ठ्याक्क 40 मा सुरु गर्ने 3 मिनेट बाँकी छ 3 मिनेट पछि हेलो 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 सुन्ने छ हजुर सर अनि मेरो स्क्रिन शेयर गरेको देखिया छ आछ सर स्क्रिन एकै छ आछ है म अस्तिको अलिकति रिभाइज गर्छु यो किनभने एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ त्यो म त्यही कुराहरू भन्छु त्यसपछि त्यसरी गर्दै जाने है अनि म अगाडि बढ्छु है ल एकछिन हेर है यहाँ के छ भने क्रिएट अ बाइनरी ट्री फ्रम द ट्रान्सफर्स भनेर दिएको छ प्री अर्डर इन अर्डर भनेर दुईवटा सिक्वेन्स दिएको छ एफएस ई केसिडिएफ जी बी भनेर दिएको छ पहिला प्री अर्डर भनेको के हो नि कुन कुन च्यानलमा जान्छ प्री अर्डरमा केमा जान्छ रुटमा जान्छ कि लेफ्टमा जान्छ कि राइटमा जान्छ रुट लेफ्ट राइट रुट लेफ्ट राइट जान्छ भन्छ है अब प्री अर्डर भनेपछि रुटमा जाने भनेपछि प्री अर्डरको फर्स्ट इलिमेन्ट चाहिँ नै के हो रुट इलिमेन्ट हो भनेर बुझ्नु पर्यो एफ के हो त एउटा रुट इलिमेन्ट हो भन्ने कुरा क्लियर भयो पहिलो स्टेप है
अब इनअर्डरमा हामी किन जान्छौँ भन्दा इनअर्डरमा कुन जस्तो बाँकी रहेको AEKCDH GB कुन चाहिँ लेफ्ट सब ट्रीतिर हो कुन चाहिँ राइट सब ट्रीमा हो भनेर त्यसलाई छुट्याउनको लागि के गर्छौँ हामी इनअर्डरमा जान्छौँ। पहिला हामी प्री अर्डरमा हेर्छौँ त्यसपछि इनअर्डरमा हेर्छौँ। प्री अर्डरमा हामी रुट फाइन्ड आउट गर्छौँ र इनअर्डरमा हामी के गर्छौँ कुन चाहिँ लेफ्ट सब ट्री हो कुन चाहिँ राइट सब ट्री अथवा कुन चाहिँ एउटा सब ट्री हो लेफ्ट ह्यान्ड साइडतिरको सब ट्री हो अर्को राइट ह्यान्ड सब ट्री हो भनेर भनेपछि अब हामी इनअर्डरमा गएर हामीले याप भन्ने पोजिसन कहाँ छ भनेर खोज्छौँ। याप भन्ने पोजिसन यहाँ रहेछ। अब यो पोजिसनले के इन्डिकेट गर्यो भने यो भन्दा यतापट्टिको पार्ट अहिले जुन हामीले रातो याप भन्न लागेको छ नि यो भन्दा यतापट्टिको लेफ्ट सब ट्री हो यतापट्टिको तिरको पार्ट भनेको राइट सब ट्री। यो पार्ट चाहिँ तिम्रो राइट सब ट्री हो हैन यतापट्टिको पार्ट भनेको के हो यो लेफ्ट सब ट्री हो भनेको दोस्रो स्टेप भयो। अब दोस्रो स्टेप भइसकेपछि अब हामी के गर्छौँ भन्दा अब यी मध्येबाट EACK यी मध्ये कुनै न कुनै रुट एलिमेन्ट होला कुनै न कुनै रुट एलिमेन्ट हामीले पत्ता लगाउनलाई हामी कहाँ जानुपर्छ फेरि प्री अर्डरमा जानुपर्छ। यहाँ पछि के छ हामी प्री अर्डरमा प्री अर्डर र इनअर्डरबाट हामीले रुट फर्स्ट एलिमेन्ट नै रुट हो भनेपछि सेकेन्ड एलिमेन्ट रुट हो कि होइन भनेर स्क्यानिङ गर्दा लेफ्ट टु राइट पोजिसनमा जान्छौँ। लेफ्टबाट यो यापबाट हामी एमा जान्छौँ। अब हाम्रो याप पछि के रहेछ ए रहेछ। ए भनेपछि यता सुन है ए पनि के भन्यो अर्को लेभलको रुट बन्यो। यसको लेफ्टतिर के रहेछ ई रहेछ राइटतिर सी र के रहेछ हेर एकछिन हामी यसरी डिभाइड गरियो ए के भयो रुट फाइन्ड आउट गरियो। अब के आयो ई र अर्को के आयो सी के भनेर आयो। अब सी र के मध्ये पनि कुन चाहिँ रुट एलिमेन्ट हो भनेर हेर्नलाई हामी के गर्नु पर्यो। अब यी त लेफ्टमा गइसक्यो। अब यी पछि पनि हामी स्क्यानिङ गर्दै जानु पर्यो के सी र के मध्ये कुन चाहिँ पहिला आउँछ। यहाँ के पहिला आएको छ के अब पहिला आएको छ इनअर्डरमा गएर हेर्नु पर्यो। इनअर्डरमा पहिला के को भ्यालु आयो के को भ्यालु आएपछि के रहेछ त के चाहिँ रुट हो सी चाहिँ के हो चाइल्ड हो। अब यो लेफ्ट चाइल्ड हो कि राइट चाइल्ड हो भनेर हेर्नलाई कहाँ जानु पर्यो भन्दा यो के को लेफ्टतिर छ भने लेफ्ट चाइल्ड हुन्छ। यो के को यो याप भएको पोजिसनमा यहाँ सी भएको भए राइटतिर हुन्थ्यो। यहाँ के छ लेफ्टतिर छ त्यही भएर के हुने भयो के सी भनेर यसरी यतापट्टिको पार्ट भइगयो है। अब अर्को पार्ट सर भन यतिमा केही छ भने सोध पहिला। अध्यक्ष सर अनि यो सिंगल चाइल्ड भएको बेला लेफ्ट राइट देखाउनै पर्छ। देखाउनु पर्छ बुझेन भने सोध है। यो एक्जामिनेसन भ्यू पोइन्टबाट इम्पोर्टेन्ट हो त्यही भएर मैले फेरि रिपिट गरिदिएको। सर जसरी के को चाइल्ड सी छ हैन त्यो एउटा मात्र छ सिंगल मात्र छ अनि त्यसलाई लेफ्ट राइट देखाउनु पर्छ कि सिधै देखाइदिने भयो। लेफ्ट साइड सुन यता सुन के सी के तिमी यहाँ गएर अड्केको हो यहाँसम्म सबैले बुझ्या हो। एकछिन यता हेर त यो मैले रातो लागेको सम्म सबैले बुझ्या हो। सबैले एकछिन सुन है त सबैले एकछिन पहिला सुन है सबैले एकछिन हेर हामीलाई प्री अर्डरमा एउटा सिक्वेन्स दिएको छ। यो एउटा प्री अर्डरको प्रिन्सिपल के हो भन्दा रुट हो अनि लेफ्ट हो अनि के हो राइट हो भन्छ हो अनि राइट भन्छ RIGST राइट भन्छ। अब यो भने रुट भन्ने बित्तिकै त पहिला हामीले ट्री स्ट्रक्चर बाइनरी ट्री क्रिएट गर्दैछौँ भने रुट हामीलाई दिइसक्यो। जुन प्री अर्डरको फर्स्ट एलिमेन्ट छ त्यही नै रुट हो। हामीले त्यही एलिमेन्टलाई रुट बनायौँ याफलाई हामीले रुट बनायौँ सिद्धियो। अब हामी इनअर्डर किन चाहियो इनअर्डर किन चाहिएको भन्दा प्री अर्डरको रुटमा भएको एलिमेन्टहरू कुन चाहिँ राइट सब ट्री र कुन चाहिँ लेफ्ट सब ट्रीमा छ भनेर आइडेन्टिफाई गर्नु। अब याप भनेको त इनअर्डरमा यहाँ छ हामी सर्च गरौँ यो पोजिसनमा भेट्यो भनेपछि बाँकी रहेको यतापट्टिको यति पार्ट के हो लेफ्ट सब ट्री हो अनि यहाँबाट यतापट्टि रहेको के हो राइट सब ट्री हो। अब इनअर्डरमा अब है इनअर्डरमा के हुन्छ पहिला लेफ्ट हुन्छ हैन अनि के हुन्छ अनि रुट हुन्छ अनि के राइट हो नि हैन के रङ भने मैले इनअर्डरको फर्म के हो पहिला लेफ्ट रुट अनि राइट हो। हजुर सर यही हो नि त हैन। अब एकछिन हेर है यहाँ एउटा कुरो बुझ्नुपर्ने कुरा के छ भने हामीले पहिलो अर्डरमा यो याप त हामीले आइडेन्टिफाई गर्यौँ याप हामीले बनायौँ
त्यसपछि हामीलाई के भयो यो चारवटा एलिमेन्ट लेफ्ट सब ट्रीको हो भन्ने थाहा भयो यो चारवटा एलिमेन्ट राइट सब ट्रीको हो भन्ने थाहा भयो यतिसम्म नि हामीले बुझ्यो अब यो लेफ्ट सब ट्रीमा अब मैले राइटतिरलाई मैले एकछिन यो पार्टलाई मैले एकछिन त्यतिकै राखेँ म लेफ्ट सब ट्रीतिरको पार्टहरू सबै कम्प्लिट गर्ने प्रयास गर्दैछु मैले के गरेँ यो चारवटा एलिमेन्ट मध्ये कुन चाहिँ रुट एलिमेन्ट हो भनेर पत्ता लगाउनु पर्यो अब यो चारवटा एलिमेन्ट मध्ये कुन चाहिँ रुट हो भनेर थाहा पाउनको लागि हामी कहाँ जानु पर्यो फेरि गो टु द प्री अर्डरमा जानु पर्यो प्री अर्डरमा ए त रुट भइसकेको छ ए पछि एलिमेन्ट के आएको छ ए पछि के आएको छ के या पछि के आएको छ ए आएको छ भनेपछि के रहेछ त ए रुट रहेछ भन्ने कुरा थाहा भयो अब ए रुट रहेछ भन्ने कुरा ए रुट त लेख्यो यहाँ अब फेरि हामी कहाँ जान्छौँ इन अर्डरमा जान्छौँ इन अर्डरको एतिरको लेफ्ट साइडतिर भएको लेफ्ट सब ट्री एतिरको राइटतिर भएको राइट सब ट्री ए रुट हुँदा एउटा ई भनेको लेफ्ट सब ट्रीमा एउटा मात्र एलिमेन्ट छ यहाँ अनि यसको राइटमा के छ सी र के भन्ने छ सी र के भनेर यसरी आयो सी र के यसरी आइसकेपछि अब हामी के गर्छौँ भने अब सी र केमा पनि कुन चाहिँ रुट हो भनेर हेर्नको लागि हामी फेरि कहाँ जान्छौँ त फेरि प्री अर्डरमा ए अलरेडी एसाइन भइसक्यो ए पनि प्याक भइसक्यो ई पनि काम हाम्रो आइसक्यो रुट नोडमा आइसक्यो अब त्यसपछि आयो के आयो के आइसकेपछि के रुट रहेछ त के रुट रहेछ के भनेको हामी के रुट रहेछ भनेर हामीले केलाई के बनायौँ रुट बनायौँ अब रुट बनाइसकेपछि अब बाँकी रहेको सी यो सी चाहिँ लेफ्ट सब ट्री हो कि राइट सब ट्री हो कसरी थाहा हुन्छ सर यहाँ इन अर्डरमा आएर नि के को लेफ्टमा के छ सी के छ कहिलेकाहीँ के हुनसक्छ यो नभइकन यो के को यो एफ भएको ठाउँमा सपोज यहाँ सी पनि हुनसक्छ यहाँ कुनै एउटा भेरिएबल छ सपोज यहाँ के अरे मैले यो राखेर डी भनेर राखेँ अब यो सी के केसमा हेर्ने भने के पछि सी छ अनि यहाँ के आयो के को लेफ्ट सब ट्री चाहिँ डी हो तर यहाँ कुनै पनि एलिमेन्ट नभएको केस तर यहाँ के आइदियो राइटमा सी छ भन्यो भने यति बेला यो ट्रीको लेफ्टमा नआइकन सी चाहिँ कहाँ जान्थ्यो राइटमा जान्थ्यो लेफ्टमा के हुन्थ्यो यो केसमा हेर्ने भने डी आएको थिएन भने यहाँ के हुन्थ्यो डी हुन्थ्यो है यहाँ के थियो मैले भुलेँ यार हेर्नु यति भयो नि यति पछि यो सी के आएपछि पहिला के जाने भयो रुट हेर्ने भयो प्री अर्डरमा गएर हेर्ने भयो अनि के को पोजिसनबाट के रुट भइहाल्यो के को पोजिसनबाट सी लेफ्ट साइडमा छ कि राइट साइडमा छ हेर्छ हाम्रो राइट साइडमा भयो भने राइट साइडमा आउँछ यो ठिक हो यहाँ आइपुग्छ सी यतातिर आउँछ होइन यो लेफ्ट साइडमा छ भने लेफ्ट साइडमा यसरी आउँछ अब एकछिन हेर त यति त एउटा पाटो भयो अब बाँकी जाउँ राइट सब ट्रीमा पनि फेरि हामी के गर्छौँ फेरि हामी राइट सब ट्रीमा नि यी एलिमेन्ट मध्ये व्हिच एलिमेन्ट इज द रुट कुन एलिमेन्ट रुट हो भनेर हामी फेरि स्क्यानिङ यहीँबाट गर्ने हो एफ अलरेडी गइसक्यो ए हामीसँग त्यहाँ छैन ई पनि हाम्रो लिस्टमा छैन के पनि हाम्रो लिस्टमा छैन सी पनि हाम्रो लिस्टमा छैन के आयो त डी आयो यी एलिमेन्टहरू मध्ये सबभन्दा पहिला आएको डी के रहेछ त रुट एलिमेन्ट रहेछ अब डी एलिमेन्ट त रुट भयो अब डीमा आएर यहाँ हामी हेर्छौँ डी एलिमेन्टमा आएर हेर्छौँ डीतिरको लेफ्ट साइडमा के छ एउटा एच छ राइट ह्यान्ड साइडमा के छ डी र जी छ डी र जी छैन डी को लेफ्ट ह्यान्ड साइडमा एच यो भएर यहाँ एच मात्र लेखेको डी को राइट ह्यान्ड साइडमा बी र जी छ बी र जी लेख्यो बी र जी पनि लेख्यो अब बी र जी पछि बी र जीमा पनि कुन चाहिँ रुट एलिमेन्ट हो भनेर पत्ता लगाउनलाई हामी कहाँ जानु पर्यो फेरि एलिमेन्ट के अरे प्री अर्डरमा जानु प्री अर्डरमा गइसकेपछि के हुने भयो हामी सबभन्दा पहिला के आउने भयो जी आउने भयो जी के भयो रुट भयो अनि बी चाहिँ के रहेछ यसको लेफ्टमै रहेछ हेर लेफ्टमै रहेछ अब एकछिन हेर कि सर यो इन अर्डरमा हामीले किन भिजिट गरेको भन्छ भने इन अर्डरको पहिला लेफ्ट हुन्छ हामीले यो बी फाइन्ड आउट गरिसकेपछि अथवा हामीले यो रुट चाहिँ हामीले के गर्यौँ जी फाइन्ड आउट गरिसकेपछि यो जी फाइन्ड आउट गरिसकेपछि जी त रुट हो यो त रुट एलिमेन्ट हो यो जी रुट भएपछि यसको लेफ्टमा यो रुट भन्दा यतापट्टि अगाडि त लेफ्ट रुट आउने होला नि यसको राइटमा चाहिँ के आउने भयो राइट एलिमेन्ट आउने हो त्यही भएर यसको लेफ्ट एलिमेन्टमा के छ भनेर लेफ्ट रुट राइट मेकानिजममा यसरी हामी के गर्न खोजेको डेभलपमेन्ट गर्न खोजेको यसरी डेभलपमेन्ट गरिसकेपछि यस्तो ट्रीलाई हामी के गर्छौँ रिकभर गरेर एफ ए डी ई के सी या जी बी यसरी के भयो त एउटा इन अर्डर र
के अरे प्री अर्डर र इन अर्डरको कम्पोजिसन अथवा ट्रान्सभर्सिङ सिक्वेन्सबाट हामीले के गर्यो बाइनरी ट्री क्रिएट गरियो यसरी क्रिएट गर्न सिक्नुपर्छ यो के भयो यहाँ हेर है अब म फेरि लास्टमा एकचोटि भने तिमीहरूलाई यसमा दुईटा कुरा पहिला के हेर्नु पर्यो प्री अर्डरको फर्स्ट नोड नै रुट नोड हो भन्ने सम्झाउनु पर्यो किन प्री अर्डरको सबभन्दा सिक्वेन्स नै के छ रुटमा लैजाऊ अनि लेफ्टमा लैजाऊ अनि राइटमा लैजाऊ भनेको छ त्यो एउटा त्यही भएर फर्स्ट एलिमेन्ट नै रुटमा हो त्यसपछि के गर्नु पर्यो हामीले इन अर्डरमा के गर्छौँ त्यो ट्रीलाई त्यो ट्रीको लेफ्ट सब ट्री कुन चाहिँ हो राइट सब ट्री कुन चाहिँ हो भनेर जस्तो हामीले यप भनेर रुट नोड लियो भने यो चारवटा नोड चाहिँ लेफ्ट सब ट्री हो यो चारवटा चाहिँ राइट सब ट्री हो भनेर छुट्याइयो छुट्याइदिइसकेपछि अब दोस्रो स्टेपमा जाने क्रममा फेरि प्री अर्डरमा जाने क्रममा हामी के गर्छौँ प्री अर्डरको यो फर्स्ट पोजिसनबाट स्क्यानिङ गर्दै जान्छौँ अब स्क्यानिङ गर्दै जाँदा यहाँ इएसिके भन्ने छ नि यो एलिमेन्ट गर्दा यप त आइसक्यो अब ई हो कि ए हो कि सी हो कि के हो कुन चाहिँ रुट एलिमेन्ट हो भनेर पत्ता लगाउनलाई हामी यो लेफ्ट टु राइट मुभमेन्ट गर्छौँ लेफ्ट टु राइट मुभमेन्ट गर्दा जुन चाहिँ पहिला एलिमेन्ट भेट्छ त्यही एलिमेन्ट नै के हो रुट हो जस्तो यो केसमा हेऱ्यो भने जस्तो यो एसडिबिजीमा कुन चाहिँ रुट एलिमेन्ट हो भनेर हेऱ्यो भने हामी लेफ्टबाट स्क्यानिङ गर्दा यप हाम्रो अलरेडी प्याक भइसकेको छ ए प्याक लेफ्ट सब ट्रीको हो यो ई पनि हाम्रो गइसकेको छ के पनि गइसकेको छ होइन यहाँसम्म गइसकेको छ अब बाँकी रह्यो सी पनि गइसकेको छ अब आयो डी हामीसँग तल भएको एलिमेन्ट डी के अरे पहिला डी या जिबी हो नि यो मध्ये के सबभन्दा पहिला कुन चाहिँ आएछ यच पहिला आयो डी नआइकन यच आयो यच आइसकेपछि के हुने भयो त यहाँ डी आयो डी भन्दा यचको अगाडि त डी छ नि डी अगाडि आएको कारणले डी के भयो रुट एलिमेन्ट भयो रुट एलिमेन्ट भएपछि अब डीको हेर है डीमा इन अर्डरमा आएर हेर इन अर्डरमा आएर हेर यच चाहिँ लेफ्ट साइडतिर हो राइटतिर बी र जी छ भन्ने कुरा बी र जी भइसकेपछि के भयो बी र जीमा नि रुट पत्ता लगाउने भयो त्यसपछि यो फाइन्ड आउट गरेर फाइनल्ली रिजल्ट यसरी आयो यो बुझ्यो पहिला सबैले ल भन हजुर सर बुझेँ सबैले बुझ्यो हो हजुर सर सर भन मैले अघि सोधेको चाहिँ के भन्दाखेरि अँ यो जुन के र जी छ नि सर कुन चाहिँ के र जी जी कहाँ छ र जी जी अर्को राइट साइडको छ नि सर के र जी होइन राइट ह्यान्ड साइडमा त एसडिबिजी छ अनि यता जुन के प्यारेन्ट नोड छ नि सर सी को लागि हैन सी एउटा मात्र चाइल्ड नोड छ अनि त्यसलाई पनि राइट लेफ्ट भनेर देखाउनै पर्छ भनेर सोधेको पर्छ राइट लेफ्ट देखाउनै पर्छ यो कसरी देखाइयो भने के को नोड हामीले कहाँ गएर हेर्यो के नोड चाहिँ रुट नोड हो भनेर पत्ता लगाइयो पत्ता लगाएपछि इनर ट्रीमा आएर हामी यहाँ आएर फेरि हेर्छौँ के एउटा के त के को इनर फ्रेमवर्क त यो हो नि त यो एलिमेन्ट हो नि त अहिले मैले कर्सरी हाइलाइट गरेको अब यसको लेफ्ट साइडमा भयो भने लेफ्ट सब ट्री के को राइट साइडमा भयो भने राइट सब ट्री हुन्छ बुझ्दैन तर सी को भ्यालु यहाँ यो एफको ठाउँमा सपोज इक्जाम्पल यहाँ सी थियो भने यति बेला केसमा यहाँ चाहिँ एफ थियो भन्ने किसिमको भयो भने हामी सिकेको केसमा के सी थियो नि के भनेको रुट एलिमेन्ट आइसक्यो अब के त आयो अब यसको लेफ्ट एलिमेन्ट चाहिँ एफ हो राइट एलिमेन्ट चाहिँ के हो सी हो अब एफ युज भयो कि भएन भन्ने कुरा त त्यो हामीले दिएको प्रब्लम अनुसार फरक पर्ने कुरा यो केसमा त के यी दुईवटा मात्रै केस यो केसमा हो भने यो ट्री कता हुन्छ यो यता फर्के यो चाहिँ त्यो केसमा हो भने के हुन्छ भन्दा इन्सर्ट गरेर हाम्रो के हुन्छ त भन्दा यसरी यो फ्रेमवर्कमा जान्छ यो चाहिँ हुँदैन बुझेन यो केस हो भने के यो के पछि सी भएको केसमा यो तर के पछि सी त होइन हाम्रो भएको त यहाँ सिक्वेन्स के थियो त सिक्वेन्स दिएको हामीलाई यहाँ सी थियो यहाँ चाहिँ के थियो यहाँ भएको केसमा त सी को लेफ्टतिर छ नि त के को लेफ्टतिर सी होइन के को लेफ्टतिर सी हो भनेपछि के को लेफ्टतिर सी भयो के को त राइटतिर सी भयो नि त्यो राइट ह्यान्ड सब ट्री भयो नि त्यही भएर यसलाई के गरेको त यसरी यो यसरी गरेको अब एकछिन हेर है त अब अर्को एउटा सिक्वेन्स यो सबैले बुझे हो एकचोटि मलाई भन त पहिला के मैले सोध्नु पर्यो करण सुवेदी
खै मान्छे छैन क्या लक्ष्मी हजुर सर बुझ्यो बुझेँ सर बुझ्या छ ल ठिक छ है जगदीश योगी हजुर सर बुझ्या छ यो हजुर बुझ्यो सर अहिले बल्ल बुझ्यो तिमीलाई होमवर्क दिएको भनेको प्र्याक्टिसै गरे रहेछ त प्रकाश उपाध्याय बुझ्यो हजुर सर ल ठिक एकदम छ ल सबिन सुवेदी सबिन बुझ्यो कि बुझेन खै तिम्रो नेटवर्कमा प्रब्लम जस्तो छ है सबिनको रक्षा शर्मा हजुर सर बुझ्यो ल त्यसो हो भने म अर्को सुरु गर्छु है त अब म अर्को के सुरु गर्छु भन्दा अहिले हामीलाई दिएको के थियो प्री अर्डर र इन अर्डर भन्ने थियो है अब अर्को एउटा सिक्वेन्स छ हेर पोस्ट अर्डर र इन अर्डर भनेर दिएको छ अब पोस्ट अर्डरमा के छ भन त पहिला हामीलाई थाहा हुनु पर्यो पोस्ट अर्डरमा पहिला लेफ्ट अनि राइट अनि रुट हो इन अर्डरमा के हो लेफ्ट एकछिन हेर है लेफ्ट अनि रुट अनि के राइट यो सिक्वेन्स हो अब एकछिन हेर पोस्ट अर्डर र इन अर्डरको कम्बिनेसन कहिलेकाहीँ के दिन सक्छ इन अर्डर र प्री अर्डर दिन सक्छ कहिलेकाहीँ के दिन सक्छ पोस्ट अर्डर र इन अर्डर दिन सक्छ बाइनरी ट्री के गरेर भनेर सोध्न सक्छ अब हामीलाई दिएको केस यस्तो किसिमको सिनारियो दियो अरे सिनारियो दिएपछि हामीले के बुझ्नु पर्यो भने पोस्ट अर्डर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो पहिला लेफ्टमा जान्छ अनि राइटमा जान्छ अनि रुटमा जान्छ भन्नुको मिनिङ के सबभन्दा लास्ट इलिमेन्ट नै रुट इलिमेन्ट हो भनेर बुझ्नु पर्यो प्री अर्डरमा के थियो फर्स्ट इलिमेन्ट नै रुट इलिमेन्ट भनेर बुझाएको थियो यसमा के हुने भयो लास्ट इलिमेन्ट नै के हो रुट इलिमेन्ट रुट भनेको त यहाँ रुट हो नि त है टुट भयो चाहिँ रुट इलिमेन्ट हो नि त रुट इलिमेन्ट के अरे भयो ए भनेपछि ए आएर यहाँ के भयो रुट इलिमेन्ट बन्यो अब इन अर्डरमा गएर हेर यतापट्टिको यदि पार्ट जति चाहिँ के हो लेफ्ट सब ट्री हो यतापट्टिको पार्ट चाहिँ के हो राइट सब ट्री हो यसरी यो चाहिँ लेफ्ट सब ट्री यो चाहिँ के हो राइट सब ट्री हो यदि यसरी थाहा भयो अब दुईवटा भागमा त लगाइयो अब भागमा लगाइदिइसकेपछि अब हामी के गर्छौँ भन्दा यो लेफ्ट सब ट्रीको पार्टमा हामीले दुईवटा भाग त लगायौँ है एलडिबिआई भनेर हामी यसरी लगायौँ यो अलिक कम्प्लिटली यहाँ तलमाथि परेको छ है त्यसपछि हामीले के गर्यौँ भने त्यो दुईवटा भाग त लगाइयो भाग लगाइसकेपछि अहिले के थियो प्री अर्डरमा हामी लेफ्टबाट राइटतिर मुभमेन्ट गरेको थियो हामी पहिला एस डिबी हामीले के गरेका थियौँ भने माथिल्लो केसमा हेर माथिल्लो केसमा हामी एफ पछि हामी पहिला के युज गरेका थियौँ त भन्दा यी चारवटा इलिमेन्ट मध्ये यो चारवटा इलिमेन्ट मध्ये कुन चाहिँ रुट नोट हो भनेर स्क्यानिङ गर्ने बेलामा हामी लेफ्ट टु राइट भनेको एफबाट स्क्यानिङ गर्दै गएका थियौँ तर अहिलेको केसमा के गर्छौँ हामी पछाडिबाट स्क्यानिङ गर्दै आउँछौँ जहाँ रुट इलिमेन्ट छ राइट टु लेफ्टमा के हुन्छ मोमेन्ट हुन्छ राइटबाट लेफ्टतिर अघिल्लो केसमा के थियो लेफ्टबाट राइटतिर गएको थियो है अहिलेको केसमा यो हाइलाइटेड गरेको तरिकाले गएको थियो तर अहिलेको केसमा के छ अहिले मैले यसरी हाइलाइटेड गरेको छु यसरी मोमेन्ट भएको छ है यस्तो केस अब यसमध्ये हामी जान्छौँ के गर्छौँ त लेफ्ट सब ट्रीमा हामी गएर हेर्छौँ लेफ्ट सब ट्रीमा गएर हेर्दा हामी स्क्यानिङ गर्छौँ हाम्रोमा एसडिबिआई यी पाँचवटा इलिमेन्ट मध्ये जुन चाहिँ पहिला आउँछ त्यो रुट इलिमेन्ट हो भनेर भने अब हेर ए त अलरेडी गइसक्यो सी त हामीसँग छँदै छैन जी छँदै छैन के हामीसँग छँदै के अरे एल हामीसँग छँदै छैन के हामीसँग छँदै छैन एफ हामीसँग छँदै छैन जे हामीसँग छँदै छैन के आयो त सुरुमा बी आयो बी आएपछि बी के हुने भयो त रुट इलिमेन्ट हुने भयो हामीले बी रुट इलिमेन्ट बनायौँ अब बी रुट इलिमेन्ट बनाइसकेपछि बी के बन्यो त रुट इलिमेन्ट रहेछ भनेपछि बी रुट इलिमेन्ट भएपछि एफजी चाहिँ लेफ्ट सब ट्री हो एआई चाहिँ के हो राइट सब ट्री हो यसरी एसडी र आई बन्यो बनिसकेपछि के गर्ने त भन्दा अब फेरि हामी के गर्छौँ अब एसडी तिर जाउँ
या डी मध्ये कुन चाहिँ रुट या छ कि डी हो बी त रुट बनिसक्यो ए यहाँ रुट बन्यो बी अर्को रुट बन्यो अब डी या छ कि के रे या छ कि डी हो रुट फाइन्ड आउट गर्नु पर्यो फेरि हामी के गर्छौँ पोस्ट अर्डरमा जान्छौँ यहाँबाट हेर्दै जान्छौँ यहाँबाट हेर्दै गएपछि पहिला कुन चाहिँ आयो डी आयो डी आएपछि डी के हो त रुट आयो डी रुट हो यो पनि रुट बनिसकेपछि हामी के गर्छौँ यसको डी को लेफ्टमा छ कि राइटमा छ या लेफ्टमा छ लेफ्टतिर लैजाऊ डी को लेफ्टतिर लैजाऊ यसरी नै हामी के गर्छौँ आई लाई पनि आई र ई मध्ये कुन चाहिँ पहिला आउँछ भनेर स्क्यानिङ गर्छौँ पहिला ई आउँछ ई रुट वा आई चाहिँ के हो चाइल्ड त हो आई को ई को लेफ्ट साइड छ कि राइट ह्यान्ड साइडमा छ लेफ्ट ह्यान्ड साइडमा छ लेफ्ट ह्यान्ड साइडमा पछि लेफ्ट ह्यान्ड साइडमै आयो यसरी हामी के गर्छौँ स्क्यानिङ पहिला ई आयो कि आई आयो यसरी स्क्यानिङ गर्दा ई आयो ई को के भयो लेफ्टमा छ लेफ्टमा पछि लेफ्टमा हुन्छ यो तलको फिगर बिग्रे जस्तो छ लेफ्टमै हुन्छ यतापट्टितिर है अब त्यसपछि हामी बाँकी रहेको यो पार्ट पनि यसरी नै हामी के गर्छौँ स्क्यानिङ गर्दै गर्छौँ र स्क्यानिङ गरिसकेपछि ट्री अस्ति मैले पढाउँदाखेरि गराएको थिएँ गर्छ यसरी नै के भन्छ यस्तै ट्री भन्छ ट्री बनेपछि के भन्छ त हाम्रो पोस्ट अर्डर र इन अर्डरबाट पनि हामी ट्री जेनेरेट गर्न सक्छौँ हामीलाई चाहिने दुईटा हो तर ड्र गर्न चाहिँ प्री अर्डर र के अरे पोस्ट अर्डर र प्री अर्डरबाट पनि हामी रुट क्रिएट गर्न सक्छौँ तर त्यसमा दुईवटा कन्डिसनल एजुम्सनहरू गर्नुपर्छ तर एजुम्सन चाहिँ त्यति चाहिँ इफेक्टिभ र इफिसियन्ट छैन भनेर त्यो पढ्नु पर्दैन ल यो कसले बुझाउँछ ल भन्नु त अब एकचोटि सोध्नु पर्ला जस्तो लाग्यो मैले यहाँ गरेकै रहन्छु शिलापन्थी ल भन त के गर्ने रहेछ भन्नु त मलाई एकचोटि बुझाउ त पोस्ट अर्डर र इन अर्डरको बुझाउ त एकचोटि पोस्ट अर्डर र इन अर्डरमा सुरुमा चाहिँ पोस्ट अर्डरमा यो यता लेफ्टबाट हेर्दै राइटबाट लेफ्टमा हेर्दै जाने हैन सुरुको ए चाहिँ रुट हुन्छ अनि त्यसपछि यो तल इन अर्डरमा गएर लेफ्टबाट लेफ्टतिर भएको लेफ्ट भयो राइटबाट भएको राइट भयो अनि यहाँ माथि अनि पोस्ट अर्डरमा गएर अनि रुट फाइन्ड गर्ने अनि यता यो राइट टु लेफ्ट हेर्दै गएर अगाडि जस्तै गर्ने ल ठिक छ ओके ठिक छ बुझेँ समीक्षा आराल खै हो यस सर के बुझेको छ भन त बल्ल आज देखाएको छु तिमीलाई त सधैँ छ प्रेजेन्स यस सर सधैँ छ बुझ्यो बुझेछु सर ल एकचोटि फेरि मलाई बुझाउ त ल अब मैले के भनेको थिएँ पोस्ट अर्डरमा चाहिँ हामीले चाहिँ लेफ्ट राइट अनि रुट हेर्छौँ अनि इन अर्डरमा चाहिँ लेफ्ट रुट राइट हेर्छौँ अब पोस्ट अर्डरमा हेर्दै जाँदाखेरि पोस्ट अर्डरको लास्ट एलिमेन्ट चाहिँ रुट हुन्छ अनि इन अर्डरबाट हेर्दै गयो भने चाहिँ लेफ्ट रुट राइट हुन्छ अनि इन अर्डरमा हेर्दै गएर त्यो पोस्ट अर्डरको लास्ट एलिमेन्ट डिटरमाइन भयो भने चाहिँ त्यो एलिमेन्टको लेफ्टतिर भएको चाहिँ लेफ्ट सब ट्रीमा जान्छ राइटतिर भएको एलिमेन्ट चाहिँ राइट सब ट्रीमा बन्छ अनि त्यसरी नै लेफ्ट सब ट्रीमा भएको एलिमेन्टहरूलाई लेफ्ट रुट राइट गर्दै हेर्दै गएर फेरि चाइल्ड नोडहरू बनाउँदै जाने अनि उतापट्टि राइट नोडमा रुट नोड बनाउनु लेफ्ट सब ट्री मध्ये व्हिच वान इज द रुट आइडेन्टिफाई गरेर अनि बल्ल हामी फेरि त्यसको पनि के गर्छौँ लेफ्ट र राइट क्याल्कुलेसन गर्छौँ है हजुर ल ठिक छ ओके तिमीलाई देखेको यादै गरेर रहन्छु कि मैले बल्ल आज देखेर याद गरेँ होइन भइरहेको छ शर्मा अहिले नै अब दिनेश सिंह धामी बुझेको छ यो अब प्र्याक्टिस गर्ने है त मैले त्यसको होमवर्क त्यहाँ दिएको छु क्या स्लाइडमा दिएको छु क्या प्र्याक्टिस गर्ने एकचोटि केही प्रब्लम भयो भने मलाई अर्को क्लासमा सोध्ने है यो अब म स्लाइडतिर लागेँ है त त्यसलाई मैले स्टप सेयरिङ गरेर अर्को स्क्रिनमा ओपन गरेँ अस्ति मैले पढाउने बेलामा अलिक बुझेन जस्तो लागेर मैले फेरि उ गरेँ के
अब हामी जाउँ ट्रीको भन त्यो अस्तिको दोस्रो क्वेसन प्रीको ठाउँमा इन अनि इनको ठाउँमा प्री लेख्ने हो। त्यति लेखेपछि मिल्छ। मैले किन छोड्या भने मैले जानी कोले प्र्याक्टिस गर्दो रहेछ भनेर हेर्न दिया हो, तर टी एउटा न एउटा फ्रेमवर्क त बन्छ होइन, तर एक्ज्याक्ट नबन्न सक्छ त। मैले चेन्जै गर्दिनँ, जानेरै चेन्ज गरिदियो। त्यो बनाउन कस्तो भयो कि सर? यसलाई चेन्ज गरेर हुन्छ। यता सुन, प्रीलाई इन, इनलाई प्री गरेर हुन्छ। त्यति गर्न भन्यो भने मलाई सोध। खालि त मैले तिमीलाई प्र्याक्टिस गर्न दिए, एउटा चाहिँ सही तरिकाको दिएको, एउटा चाहिँ उल्टाएर दिइदिएको के मैले। इन्टेन्सनली नै त्यो ब्रेकअप गर्नलाई कोले पढ्छ कोले पढ्दैन भन्ने कुरो थाहा पाइन्छ भनेर। जसले गरे उसलाई थाहा भयो, जसले गरे उसलाई थाहा भएन। ल अब आज चाहिँ अर्को एउटा पाटो पढ्ने हो, एप्लिकेसन पावर पोइन्ट। यहाँ क्लास वर्क भनेर दिएको छु कि मैले, यो पनि छ हेर। यसको यो दिएर हिँड्छु मैले, यहाँ चाहिँ यतापट्टि छ एउटा, अहिले भर्खर मैले गरिदिएँ यसलाई। अब अर्को एउटा पार्ट है, सबैकोमा स्क्रिन सेयर भएको छ है। आज हामी कसरी बाइनरी ट्री कन्स्ट्रक्ट गर्ने भन्ने कुरा हेर्दैछौँ। बाइनरी ट्री भन्ने बित्तिकैमा के हुनुपर्छ र बाइनरी ट्रीको कस्तो सिक्वेन्स फ्रेमवर्कमा हुनुपर्छ भन्ने कुरामा हामी कन्स्ट्रक्ट द बाइनरी सर्च ट्री फर द फलोइङ सिक्वेन्स अफ नम्बर, सिक्वेन्स नम्बरहरू दिएको छ। यो प्री अर्डर हो कि पोस्ट अर्डर हो कि इन अर्डर हो हामीलाई थाहा छैन, तर हामीलाई दिएको छ नम्बर डिजिट भ्यालु दिएको छ, त्यसको आधारमा हामी ट्री ड्र गर्छौँ भन्छ है। When the element are given in sequence, तो दिएको इलिमेन्टहरु सिक्वेन्शियल फ्रेमवर्कमा छ। पहिला 50, रुट नोड 50, 70, 70, 60, 20, 90, 10, 40, 100 भनेको छ। र यसमा के गर्ने भन्दा अलवेज द कन्सिडर द फर्स्ट इलिमेन्ट इज द रुट नोड। पहिलो इलिमेन्ट भनेको कुन चाहिँ हो? 50 चाहिँ रुट इलिमेन्ट हो एजुम्सन गर भन्छ। अनि कन्सिडर द इलिमेन्ट इन्सर्ट, देन त्यसपछि के गर्ने? त्यसमा डाटा इलिमेन्ट इन्सर्ट गर्ने, देन द बीएसटी one by one एक-एकवटा फ्रेमवर्कमा हामी एट अ टाइम एउटा मात्रै डाटा इन्सर्ट गर्न सक्छौँ। र बाइनरी सर्च विल बी कन्स्ट्रक्ट इन एक्सप्लेन बिलो। अब तल कसरी डेभलपमेन्ट गरेको रहेछ हेरौँ है त। ल हेर, तिम्रो सिक्वेन्स त सबैलाई थाहा छैन हैन? सिक्वेन्सलाई कपी गरिदिनु पर्यो, सजिलो हुन्छ। कन्ट्रोल सी, कन्ट्रोल भी, कन्ट्रोल भी, कन्ट्रोल भी। सर यहाँ कुञ्जल मलाई रिमुभ गरिदिरहेछ। ओए यो चाहिँ काम नगर है। मैले त्यहाँ हेरे, मैले चाहे भने पत्ता लगाउन सक्छु हेर त्यहाँ है। मैले चाहे भने कसले रिमुभ गरेको भने थाहा पाउन सक्छु त। अनि त्यसपछि घर 6 महिना हैन 1 वर्ष रोएर बस्ने, रेस्टिकेटै बराबर हो है। कसैलाई पनि रिमुभ गर्ने हैन त्यहाँ। मैले थाहा पाएन, मैले चाहे भने तिमीहरुको अहिले भर्खर तुरुन्तै खोजेर तिमीलाई म भन्दा तिमीहरुले कहाँ गएर के इभेन्ट्स ह्यान्डलिङ गरे त सबै कुरा मलाई थाहा हुन्छ। यसको म एडमिन युजर हो है। ल अब एकछिन हेर है त। अब हामीलाई के भन्यो भने एउटा सिक्वेन्स दिएको छ, सिक्वेन्समा बाइनरी ट्री क्रिएट गर भनेको छ, बाइनरी सर्च ट्री क्रिएट गर भनेको छ। हामीलाई इन्सर्ट द पहिलो नोड नै फर्स्ट नोड नै रुट नोड हो भनेर कन्सिडरेसन गर भन्छ। इन्सर्ट द 50 भन्यो, 50 के हो? रुट नोड हो। त्यसपछि हामीलाई के सेकेन्ड डाटा भ्यालु के दिएको छ? 70। अब 50 भन्दा 70 ठुलो इलिमेन्ट हैन हो नि। त्यसपछि राइट यदि ठुलो इलिमेन्ट, अब एउटा सुन, बाइनरी सर्च ट्रीमा के भन्छ भन्दा रुट नोडको भ्यालु भन्दा हामीले इन्सर्ट गर्न खोजेको इलिमेन्टको भ्यालु सानो छ भने लेफ्ट सब ट्रीमा जाने र ठुलो छ भने राइट सब ट्रीमा जाने भन्छ। अब यो केसमा के छ? 50 भनेको रुट नोड हो, हामीलाई सेकेन्ड नम्बर 70 हामी इन्सर्ट गर्दैछौँ भने 70 50 भन्दा ठुलो भनेपछि के हुने भयो? राइट सब ट्रीतिर गयो। अनि फेरि 60 भनेर आयो, 60 भनेको 50 भन्दा ठुलो 70 भन्दा सानो भनेर यसरी यहाँ यसरी यो फिगरमा यसरी क्रिएट भयो। अब त्यसपछि गएर 20 भन्यो, 20 भनेको त 50 भन्दा सानो हैन, लेफ्ट सब ट्रीमा आयो। अब त्यसपछि 90 भनेर आयो, 90 भनेको 50 भन्दा ठुलो 70 भन्दा कता गयो? यहाँ आयो। त्यसपछि 10 भनेर आयो, 10 भनेको 50 भन्दा पनि सानो, 20 भन्दा पनि सानो, 20 भन्दा पनि सानो भनेको के? लेफ्ट सब ट्रीमा यहाँ आयो। त्यसपछि गएर 63 64 नम्बर पेज नम्बर 64
62 मा के आयो 40 इन्सर्ट गर भन्यो 40 इन्सर्ट गर्नलाई 50 भन्दा सानो 20 भन्दा ठुलो यहाँ आयो हैन त्यसपछि के भन्यो 100 इन्सर्ट गर भन्यो 100 इन्सर्ट गर्न 50 सँग कम्प्यारिजन गर्यो ग्रेटेस्ट 70 सँग कम्प्यारिजन गर्यो ग्रेटेस्ट अनि 90 सँग गएर कम्प्यारिजन गर्यो ग्रेटेस्ट त्यसपछि लास्टमा गएर 100 भनेर यसरी यो बाइनरी ट्री हामी के गर्न सक्छौं क्रिएट गर्न सक्छौं यसरी यो वेबाट हामी बाइनरी ट्री क्रिएट गर्न सक्छौं यो बुझ्यो गर्न सक्छ अब यो कुनै एउटा सिक्वेन्स दियो भने सिक्वेन्सलाई हामी केमा लाने भयो बाइनरी ट्रीमा कन्भर्ट गर्नलाई पहिलो कुरा के गर्नु पर्यो गिवन दिएको सिक्वेन्सको फर्स्ट नम्बर नै के हो रुट एलिमेन्ट हो त्यसपछि एलिमेन्ट जुन हामी इन्सर्ट गर्दैछौं इन्सर्ट गर्न खोजेको एलिमेन्टको भ्यालु रुट भ्यालु भन्दा ग्रेटर छ भने राइटमा राख्ने लेफ्ट स्मलेस्ट छ भने लेफ्टमा लाने यसरी लेफ्ट र राइटको कम्बिनेसन लाँदै दिएको सिक्वेन्सहरु दिइसकेपछि यसरी के हुन्छ एउटा बाइनरी ट्री कन्भर्ट हुन्छ ल यो पढेर यति पढेर भ्याउने आज है एकछिन यहाँ मैले एक दुईवटा पोइन्टहरु यहाँ टिपेको छु एबिएल ट्रीको कपीमा म पनि हेर्नुपर्छ त आज ल अब बोर्ड अफ एक्जामिनेसन भ्यू पोइन्टबाट एकछिन सबैले सुन्ने है राम्रोसँग सुन्ने हो भेरी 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 इम्पोर्टेन्ट पोइन्ट हो भेरी भेरी इम्पोर्टेन्ट प्रब्लम चाहिँ यहाँबाट आउँछ कन्फर्म नै आउँछ है एबिएल ट्री भनेको के हो भन्दाखेरि एउटा एल्डोसन बाल्स्की र ल्यान्डिज भन्नेले चाहिँ डेभलपमेन्ट गरेको ट्रीको कन्सेप्ट हो है यो एबिएल ट्री आर द स्पेशल काइन्ड अफ बाइनरी सर्च यो के हुनुपर्छ भन्दा स्पेशल काइन्ड अफ बाइनरी सर्च ट्री बाइनरी सर्च है भर्खर हामीले क्रिएट गरे जस्तै यो पनि बाइनरी ट्री हो तर एबिएल ट्रीले एउटा कुरा के गर्छ भन्दा हाइट अफ लेफ्ट सब ट्री एन्ड राइट सब ट्रीको एभ्री नोडको डिफरेन्स बाई मोस्ट अफ 1 भन्छ -1 0 अथवा 1 एकछिन हेर तीनवटा कन्डिसन भनेको छु मैले हेर एबिएल ट्री एडल्सन बास्किलले डेभलपमेन्ट गरेको हो यो स्पेशल काइन्ड अफ बाइनरी सर्च ट्री हो एबिएल ट्रीमा के हुन्छ भन्दा यो हाइट ब्यालेन्स भन्ने कुराहरु इन्डिकेट गरेको छ हाइट ब्यालेन्स भनेको के छ भन्दा ट्रीको हाइट हामी कसरी निकाल्छौं लेफ्ट सब ट्री र राइट सब ट्री लेफ्ट सब ट्री माइनस राइट सब ट्री सबट्र्याक्ट गर्दा -1 0 अथवा 1 यो तीनवटा भ्यालु आयो भने दैट इज द ब्यालेन्स ट्री अदरवाइज डिफरेन्ट भ्यालु आयो भने दैट इज द इम्ब्यालेन्स ट्री भनेर बुझिन्छ तीनवटा कुरा भने मैले इन्भेन्सन चाहिँ एल्डोसन बाल्स्की एन्ड ल्यान्डिजले डेभलपमेन्ट गरेको स्पेशल काइन्ड अफ बीएसटी बाइनरी सर्च ट्री एबिएल ट्रीले हाइट निकाल्छ अथवा हाइट ब्यालेन्स ट्री एकछिन कसको माइक अन भयो हेलो माइक म्युट गर गोविन्द पाण्डे कसको माइक अन भइरहेछ अब एकछिन हेर है यसको तीनवटा छ यसमा के हुनुपर्छ भन्दा पहिलो कुरो हुनुपर्ने के बाइनरी सर्च ट्री हुनुपर्ने बाइनरी सर्च ट्रीमा के छ बाइनरी ट्रीमा लेफ्ट साइड रुट एलिमेन्ट भन्दा लेफ्ट साइडको एलिमेन्ट स्मलेस्ट हुनु पर्यो र रुट एलिमेन्टको भन्दा राइट साइड राइट सब ट्रीको एलिमेन्ट के हुनु पर्यो ग्रेटर देन हुनु पर्यो दैट इज द प्रिन्सिपल अफ बाइनरी सर्च ट्री एउटा बाइनरी सर्च भनेको त हो अब बाइनरी सर्च ट्रीमा हेलो अर्को भनेको के भन्दा बाइनरी सर्च ट्रीमा हामीले हाइट निकाल्ने भनेको थियो नि अब के अगाडि पढेर जानु पर्यो हाइट भनेको के भन्ने कुरा हाइट भनेको डेप्थ अफ ट्रीको के हुनु पर्यो रुट नोडबाट लिफ नोडसम्म जाँदा कतिवटा लेभलहरु पार गरेको छ त्यो नै के हो त्यसको हाइट हो अब त्यहाँ हाइट ब्यालेन्स भन्छ हाइट कसरी निकाल्ने त त्यो लेफ्ट सब ट्री र राइट सब ट्रीको ब्यालेन्स फ्याक्टरहरु के हो त भन्दा -1 0 र 1 यता छ न -1 0 र 1 यो कम्बिनेसन भन्छ तर डिफरेन्सेस कसरी निकालिन्छ अथवा हाइट ब्यालेन्स फ्याक्टर कसरी निकालिन्छ भन्दा लेफ्ट सब ट्री माइनस राइट सब ट्री लेफ्ट सब ट्री माइनस राइट सब ट्री भनेको के हो त भन्दा यो केसमा हेर है जस्तो यो 12 भन्ने छ नि यो 12 नम्बर पोजिसनमा हाइट कति हो 0 यो बी मा कति हो 1 यो 5 मा कति हो 2 11 मा कति हो 2 अब हामी
p को ब्यालेन्स फ्याक्टर हेर्नको लागि p को ब्यालेन्स फ्याक्टर हेर्नको लागि त यो 0 यो के हो माइनस यो 1 यो कति हो -1 -1 र -1 यो 1 र अर्को -1 भएपछि कति आउने भयो 0 b को ब्यालेन्स फ्याक्टर कति आयो 0 अब अर्को एउटा के र सर यो केसमा हेरौँ है त अब यसको यो ब्यालेन्स छ कि छैन यो रुट b भनेको 12 भनेको त के अब यो के हो यसको ब्यालेन्स फ्याक्टर भनेको यो 1 2 2 माइनस अथवा यतापट्टिको पनि हामीले जुन 12 हेर्छौँ भने यसको लेफ्ट सब इलिमेन्ट हाइएस्ट इलिमेन्ट र राइट सब ट्रीको हाइएस्ट इलिमेन्टको डिफरेन्स निकाल्ने यसमा पनि 1 2 2 minus 2 2 minus 2 गर्दा 0 भयो द्याट इज द ब्यालेन्स ट्री यो के हो त ब्यालेन्स ट्री हो अब इम्ब्यालेन्स भएको केस कस्तो हुन सक्छ त्यो कुराहरु हेरौँ ल दिस ट्री द ब्यालेन्स ट्री बिकज द बाइनरी सर्च एउटा बाइनरी फ्रेमवर्कमा छ अर्को के छ डिफरेन्स द हाइट अफ लेफ्ट सब ट्री एन्ड राइट सब ट्री आर द इपी नोट एट मोस्ट 1 भनेको -1 पनि भ्यालिड 0 पनि भ्यालिड 1 पनि भ्यालिड तीनवटा त्यो बाहेक 2 आए पनि -2 आए पनि -3 आए पनि पोजिटिभ 3 आए पनि द्याट इज द इनभ्यालिड भन्छ है यो 1976 मा मलाई लाग्छ यो इन्भेन्सन भएको एल्डरसन बालस्कीले कम्प्युटर त्यो एउटा ब्यालेन्स ट्री बाइनरी सर्च ट्रीमा यो इम्प्लिमेन्टेसन भएको अब हेरौँ यहाँ अरु कुराहरु के छ एबिएल ट्री अब एकछिन हेर ल यो ट्री द ट्री इज नट द एक्जाम्पल अफ एबिएल ट्री यो ट्री किन एबिएल होइन भन्दा एकछिन हेर हामी ब्यालेन्स फ्याक्टर चेक गर्ने क्रममा जस्तो 2 को प्यारेन्ट नोड्स कति हो 4 4 को लेफ्ट सब ट्री को भ्यालु 1 यसको राइट को पार्ट कति 0 1 - 0 भनेको 1 आयो यो 4 नम्बर कन्डिसनमा के आयो 1 आयो यसपछि गयो हामी रुट नम्बर 5 मा 5 को ब्यालेन्स फ्याक्टर हेर्नको लागि के गरिन्छ यसको के यो 0 1 अनि 2 अथवा हामी यसलाई 0 मान्छौं भने यो 0 हो भने यो 5 लाई 0 मान्यो भने 1 2 2 माइनस राइट तिर कुनै छैन नभएपछि के भयो यसको के डिफरेन्सेस के आयो लेफ्ट सब ट्री 2 - 0 हुँदा राइट सब ट्री त छैन नि त 0 राख्यो नि त 0 राख्दा कति भयो 2 आयो त्यही भएर यो पनि के हैन ब्यालेन्स छैन भन्ने किसिमको आयो अब यो पनि ब्यालेन्स नभएपछि यो पनि अटोमेटिक ब्यालेन्स छैन होला हैन अनि त्यसपछि यो रुट पनि ब्यालेन्स छैन होला किनभने यो त लेफ्ट सब ट्रीमा यहाँ 2 छ यहाँ हेर 1 2 3 4 4 - 2 गर्दा कति हो 2 आयो 2 डिफरेन्सेस भनेको इम्ब्यालेन्स ट्री हो त्यही भएर differences is greater than 1 that is called it is not the imbalanced tree भन्छ यसले है के रहेछ नि यो एबिएल ट्री भनेको के रहेछ मलाई एक्चुअली भन त यो अलिकति यो पनि भेरी भेरी इम्पोर्टेन्ट हो हतार गरेर नपढौं ल भन कसले भन्छ ओइ आलोक छेत्री ल तैँले भन अगाडि रहेछस् ल भन त के बुझ्यो के रहेछ एबिएल ट्री भनेको के रहेछ पहिला त भन त यो एबिएल ट्री भनेको चाहिँ सेल्फ ब्यालेन्सिङ बाइनरी ट्री हो यसमा चाहिँ अब नोडहरुको हाइट चाहिँ अब डिफरेन्स अफ हैन -0 -1 0 र 1 भयो भने चाहिँ यस्तो गर न तिमीले अलिअलि भन्न त कति उल्टापल्टा भयो एकछिन हेर कन्सन्ट्रेसन दिएर सबैले सुन्न फेरि सोध्छु म एउटा एबिएल ट्री भनेको बीएसटी ट्री हो बाइनरी सर्च ट्री हो पहिलो पोइन्ट है दोस्रो भनेको के हुनु पर्यो भन्दा ब्यालेन्स फ्याक्टर आइडेन्टिफाई गर्ने ब्यालेन्स फ्याक्टर भनेको के लेफ्ट सब ट्री माइनस राइट सब ट्री इक्वल टु के हुनु पर्यो -1 0 र 1 डिफरेन्सेस भ्यालु के हुनु पर्यो ब्यालेन्स फ्याक्टर चाहिँ त्यति रिप्रेजेन्टेसन भयो भने द्याट इज द एबिएल ट्री अदरवाइज इज नट एबिएल ट्री भयो यति कुरा यति सम्झे हुन्छ सबैले सम्झे हो भयो हालो अब सेल्फ ब्यालेन्सिङ भनेको त तँ अहिले पछि आउँछ खाली अहिले मैले खाली एबिएल ट्री भनेको के मात्रै बुझाउन खोजेँ है त्यसपछि विवेक अधिकारी विवेक छैन क्या रेस्पोन्स गर्ने तिमीहरूको एटेन्डेन्स चाहिँ यही हो हेर मैले सोधेकोमा कन्भर्सेसन भन नि के काम भयो खै विवेक खै भरत म्युट गरेर जस्तो लाग्थ्यो खै छैन
के भयो अरे your status and do not disturb, get only the notification or the message apply to change setting. ल अबतिर जाउँ है त अब जे भए पनि सुनिहाल्छ नि हेलो हेलो सुनिहाल्छ है भनेको एबिलिटी भनेको के रहेछ कसरी ब्यालेन्स फ्याक्टर निकालिन्छ हामी अहिले टेस्ट गर्दै जान्छौँ प्रत्येक स्टेपमा हेर्दै जान्छौँ अहिले मैले भने जस्तो यो 4 नम्बर नोडमा ब्यालेन्स प्रत्येक नोडमा निकाल्दै गइन्छ हेर है अब यो 4 नम्बर भनेको यो लेफ्ट 2 भनेको यसको लेफ्ट सब ट्री हो राइटमा त छैन नि अब यसको के हो 4 मा हामी 0 हुन्छ यसको के हो 2 मा 1 हुन्छ 1 माइनस राइट सब ट्री त कति नै छैन 0 छ भने चाहिँ कति नि त 1 माइनस 0 गर्दा 1 आउने भयो अब 5 को नोडमा पनि 5 पनि किन यो 4 त लेफ्ट रुट हो अनि 2 रुट हो अब 4 को पनि हामी ब्यालेन्स निकाल्नु पर्यो भने त्यति बेला के गर्छौं यसको लेफ्ट सब ट्री को भ्यालु यो 0 हो यो 1 हो यो 2 हो 2 माइनस 0 भनेपछि 2 आयो अब 8 को पनि निकाल्न हामी के गर्छौं 0 यो भयो 1 2 3 3 माइनस कति यो भनेको त राइट सब ट्री 1 हो 3 माइनस 1 गर्दा 2 भयो यो पनि के रहेछ इम्ब्यालेन्स रहेछ अब ए को निकाल्नु पर्यो भने 12 को निकाल्नु पर्यो भने हामी के गर्छौं 1 2 3 4 4 माइनस 1 2 2 4 माइनस 2 भनेको 2 यो पनि के रहेछ यही कारणले गर्दा इम्ब्यालेन्स छ अब यो फिगरमा हेर न यो इम्ब्यालेन्स छ एकचोटी हेर त ल अब बी मा ब्यालेन्स छ यो फिगरमा एकचोटी सबैले हेर त अलि ठुलो बनाउँ क्या यो फिगरमा जस्तो 8 नम्बर रुट चाहिँ ब्यालेन्स छ कि छैन प्रत्येक रुटहरु चेक गर्दै जाने हो के 8 नम्बर रुट हामी ब्यालेन्स छ कि छैन हेर्नलाई यो 5 भनेको 1 यो 8 मा चाहिँ 0 अब यो ब्यालेन्स छ कि छैन भने लेफ्ट सब ट्री को भ्यालु पनि 1 राइट सब ट्री को भ्यालु पनि 1 लेफ्ट सब ट्री माइनस राइट सब ट्री इक्वल टु 0 भनेपछि 1 माइनस 1 गर्दा के आयो 8 को भ्यालु 0 दैट इज द ब्यालेन्स यो ब्यालेन्स छ अब फेरि हामी 12 मा गएर हेरौँ है त 12 मा गएर हेर्दाखेरि 12 मा गएर हेर्ने क्रममा के गर्छौं त हामी यो 12 मा गएर हेर्ने भने यसको लेफ्ट सब ट्री र राइट सब ट्री हामी हेर्छौं लेफ्ट सब ट्री हेर्ने बेलामा के हो यो 0 1 2 2 माइनस 1 2 2 माइनस 2 गर्दा 0 भयो यो भने दैट इज द ब्यालेन्स अब हामी 8 नम्बर नोड चाहिँ ब्यालेन्स छ कि छैन हेर्छौं है त अब यो 18 नम्बर नोड यो नोड ब्यालेन्स छ कि छैन लेफ्ट सब ट्री को भ्यालु 1 राइट सब ट्री को भ्यालु कति 0 1 माइनस 0 गर्दा 1 आयो मैले के भनेको छु एबिएल ट्री हुनलाई -1 आए पनि हुन्छ अनि के 0 आए पनि हुन्छ पोजिटिभ 1 आए पनि हुन्छ त्यो भनेपछि यहाँ के आयो त पोजिटिभ 1 आयो पोजिटिभ 1 आयो आउनुको मिनिङ के दैट इज द ब्यालेन्स यो के रहेछ ब्यालेन्स ट्री रहेछ भन्ने कुरा यसरी बुझ्नु पर्यो यो नबुझिकन पछाडी गएर बुझिदैन ल अब ब्यालेन्स फ्याक्टर भन्छ ब्यालेन्स फ्याक्टर भनेको के हो त डिफाइन बाइ द एभ्री नोडमा के हुन्छ ब्यालेन्स फ्याक्टर अफ द नोड हाईएस्ट अफ द लेफ्ट सब ट्री माइनस हाईएस्ट अफ द राइट सब ट्री लेफ्ट सब ट्री र राइट सब ट्री को हाईएस्ट भ्यालुहरुलाई गर्यो भने एबिएल ट्री को ब्यालेन्स फ्याक्टर के हो त 0 1 अथवा -1 जुन आए पनि दैट इज द अथवा ब्यालेन्स अथवा एबिएल ट्री अथवा ब्यालेन्स ट्री भनेर पनि भन्छ है ब्यालेन्स फ्याक्टरमा एबिएल ट्री भनेको ब्यालेन्स ट्री पनि हो अब जाउँ एबिएल ट्रीमा कमनली हामी के अपरेसन गर्न सक्छौं सर्च अपरेसन गर्न सक्छौं इन्सर्सन गर्न सक्छौं डिलिसन गर्न सक्छौं है र यो अपरेसनहरु कसरी गर्ने भन्दा ब्यालेन्स फ्याक्टरमा हामी 2 पोसिबल केसहरु छ भन्छ हेर है एउटा केसमा के हुन्छ आफ्टर द अपरेसन द ब्यालेन्स फ्याक्टर इज नोट के हुनु पर्यो 0 1 अथवा -1 आउनु पर्यो इन दिस केस एबिएल ट्री द कन्सिडर एज अ ब्यालेन्स त्यति बेला हामी त्यसलाई के भन्छौं दैट इज द ब्यालेन्स ट्री एन्ड अपरेसन एन्ड कन्क्लुडेड त्यति बेला हामी त्यसमा के गर्न सक्छौं अपरेट गर्न सक्छौं हामीले जे गर्न खोजेको त्यो कुराहरु हामी इम्प्लिमेन्टेसन गर्न सक्छौं अब केस 2 हेर है त आफ्टर द अपरेसन द ब्यालेन्स फ्याक्टर एट लिस्ट one node is not के 0 1 or -1 त्यति बेला अथवा जुन ब्यालेन्स फ्याक्टर छ ब्यालेन्स फ्याक्टरको भ्यालु 0 पनि आएन 1 पनि आएन -1 पनि आएन दैट्स मीन्स ग्रेटर देन मात्रै नहुन 2 अथवा -2 अथवा -3 अथवा 3 यस्तो किसिमको भ्यालुहरु आयो भने त्यति बेला हामीले बुझ्नु पर्यो दैट दिस ट्री इज द इम्ब्यालेन्स अथवा त्यो के छ त्यो ट्री इम्ब्यालेन्स छ त्यो इम्ब्यालेन्स ट्रीलाई हामीले ब्यालेन्स गर्नलाई डिफरेन्ट मेकानिजमहरु युज गर्छौं लेफ्ट रोटेसन लेफ्ट राइट रोटेसन लेफ्ट रोटेसन राइट रोटेसन लेफ्ट राइट रोटेसन राइट लेफ्ट रोटेसन चारवटा रोटेसनहरु गर्नुपर्छ त्यो रोटेसन गर्ने क्रममा
रोटेसन गर्ने क्रममा के हो त भन्दा एबिएल ट्रीलाई हामीले रोटेसन गरेर हामी के गर्छौं त ब्यालेन्स गर्छौं भन्छ। एबिएल ट्रीलाई हामी इम्ब्यालेन्स ट्रीलाई अथवा जसको ब्यालेन्स फ्याक्टरको भ्यालु ग्रेटर देन अथवा ग्रेटर देन नभनौ जुन चाहिँ के 1 0 र -1 आएको छैन ब्यालेन्स फ्याक्टर, त्यो नआएको भ्यालुलाई हामी के गर्छौं रोटेसन गराएर हामी के गर्छौं त त्यसलाई ब्यालेन्समा ल्याउने प्रयास गर्छौं अथवा ब्यालेन्सिङ हामी ल्याउँछौं है। So रोटेसन एउटा प्रोसेस हो मुभिङ द नोड फ्रम द ट्री अफ ब्यालेन्स। अब काइन्ड अफ रोटेसनमा हेर सिंगल रोटेसन छ अथवा डबल रोटेसन भन्ने छ। सिंगल रोटेसन भित्रमा एलएल रोटेसन भन्छ, लेफ्ट रोटेसन भन्छ एलएल रोटेसनलाई, अर्को राइट रोटेसन भन्छ जसमा आरआर रोटेसन हुन्छ, अनि डबल रोटेसनमा के हुन्छ भन्दा एउटा लेफ्ट रोटेसन हुन्छ अनि अर्को राइट रोटेसन हुन्छ, अर्को राइट रोटेसन हुन्छ अनि अर्को लेफ्ट रोटेसन हुन्छ। यहाँ है यहाँ एलएल रोटेसन भनेको छ, एलएल भनेको लेफ्ट रोटेसन हो, आरआर रोटेसन भनेको राइट रोटेसन हो, लेफ्ट एन्ड राइट पहिला लेफ्ट रोटेसन अनि त्यसपछि राइट रोटेसन भनेको त्यही भएर डबल दुईवटा रोटेसन हुन्छ कि यसमा कसरी हुन्छ अहिले देखाउँछु म। अनि अर्को के छ राइट लेफ्ट भनेको एउटा पहिला राइट रोटेसन हुन्छ त्यसपछि लेफ्ट रोटेसन हुन्छ भन्छ। काइन्ड अफ रोटेसन यो चारवटा हामी प्रोसेसहरु बुझिसकेपछि मात्र हामी ट्री हामी डेभलपमेन्ट गर्न सक्छौं है। अब हेर केस 1 भन्छ जस्तो लाग्यो यो एलएल भनेपछि त यो यस्तो हुँदाखेरि यो राइट ह्यान्ड साइडमा आरआर हुनुपर्ने हो। एकछिन त यता सुन त, जस्तो इन्सर्सन अर्डर हामीलाई 1 दियो, यदि बाइनरी ट्री हामी सर्च गर्दैछौँ भने एकछिन हेर है, पहिला रुट नोड नै हामीले के गर्यौं त इन्सर्ट गर्यौं, कति भयो 1। अब फेरि त्यसपछि हामी 2 इन्सर्ट गर्यौं, 2 को भ्यालु 1 को भन्दा ग्रेटर देन हो, राइटमा गयो, राइट सब ट्रीमा गयो 2। यो ठिक छ। पहिला त सुन यो 1 लेखेको 1 भनेको फर्स्ट इन्सर्सन नोड हो, यहाँ दिएको छ इन्सर्सन अर्डर भनेको 1 दियो, 1 दिँदा के भयो 1 हामी रुट नोड बनायौं, त्यसपछि 2 एलिमेन्ट इन्सर्ट गर्यौं, यो 1 भन्दा 2 ठुलै हो, त्यसपछि के गर्यो त 2 ठुलो हो भने अब 2 ठुलो भएपछि 2 के को 1 को राइटमा आयो, त्यसपछि गएर के गर्यो 2 पछि के छ 3 भनेर आयो, 3 पनि के 2 को राइटमा गयो, यस्तो किसिमको फ्रेमवर्क गयो। अब एकछिन हेर त यसको ब्यालेन्स निकाल्नु पर्यो। जस्तो 2 र 2 को के रे नोड नम्बर 3 मा त 0 ब्यालेन्स हो, लेफ्ट सब ट्री पनि 0 राइट सब ट्री पनि 0 भएको यसको ब्यालेन्स फ्याक्टर कति हो 0, 3 नम्बर नोडको 0। अब एकछिन हेर, अब यसको हेर यो रुट नम्बर 2 को ब्यालेन्स फ्याक्टर हेर त, यसको त यो राइट हो, लेफ्ट सब ट्री कति छ 0, राइट सब ट्री के छ -1 भनेपछि कति आयो -1 आयो, -1 आयो, -1 दाडी त यो पनि भ्यालिड हो। अब रुट नम्बर 1 जाऊ, रुट नम्बर 1 मा जाँदा अब यो भनेको के हो त यसको लेफ्ट के रे राइट सब ट्री कति हो 2, लेफ्ट सब ट्री 0 - 2 गर्दा कति आयो रिजल्ट -2 आएपछि के भयो त दैट इज द इम्ब्यालेन्स ट्री। यो ट्री यो इम्ब्यालेन्स ट्री हो। अब यो इम्ब्यालेन्स ट्री भएको कारणले गर्दा यो ट्रीलाई के गर्नु पर्यो एन्टी क्लकवाइज डाइरेक्सनमा घुमाउनु पर्यो। घडी कसरी घुम्छ यो एरो दिएको तरिकाले घुम्छ कि अपोजिट हो, यो क्लकवाइज डाइरेक्सन भनेको भए यसरी घुम्थ्यो हैन, एन्टी क्लकवाइज डाइरेक्सन भनेको यसरी ए भन्नेलाई यसरी घुमाऊ भने त कसरी यसरी घुमाऊ, यो अहिले मैले कर्सर जसरी देखाएको छु यसरी घुमाऊ भनेको छ। यसरी घुमाउँदा यता सुन, त्यसरी घुमाउनु भन्दा अगाडि यो पहिला के हो 1 बाट 2 मा गएको यो राइट हो, 2 बाट पनि 3 मा गएको राइट हो, एलएल होइन है, यो यहाँ बिग्रेछ है, मिस्टेक भएछ है यो। हेलो सबैले सुन त, सुन्या त, यो आरआर हो है, यो एलएल होइन, आरआर रोटेसन कहाँ बन्यो त। एकछिन होल्ड गर है, 2 मिनेट हो, 2 मिनेट डिस्कसन गर्दै राख्दै पर्यो।
हेलो हेलो हजुर सर सुनिया छैन हैन सुन्नु छ यो फिगरमा मैले के भन्दै थिएँ भने हामीलाई इन्सर्सनको एउटा हामीले अरू केही छैन हामी टेस्ट अफ इम्ब्यालेन्स एन्ड गेट द ब्यालेन्सिङ रोटेटिङ अपरेसन भनेर कसरी इम्ब्यालेन्स ट्रीलाई हामी ब्यालेन्स गराउँछौँ कुन कुन केसहरू है हामीले भने जस्तो एउटा डिफरेन्सेस लेफ्ट सब ट्री र राइट सब ट्रीको ब्यालेन्स फ्याक्टरहरू 0 -1 र पोजिटिभ 1 आयो भने द्याट इज द ब्यालेन्स छ भन्ने किसिमको आयो अब एउटा इम्ब्यालेन्स छ अब इम्ब्यालेन्सको कुरा मैले तिमीहरूलाई भने जस्तो हामीलाई के दियो भने एउटा एकछिन सबैले सुन है कन्सन्ट्रेसन दिएर हामीलाई इन्सर्ट गर के भन्यो भने एउटा बाइनरी ट्रीको सिक्वेन्स हामीलाई के दियो 1 2 3 भनेर दियो सपोज सबभन्दा पहिलो नोड हामी के गर्छौँ रुट नोड हो भनेर पढाएन है भर्खरै 1 के हो रुट नोड हो है यो यसलाई अलिकति उ गर्नु पर्ला जस्तो लाग्यो यहाँ हामीले यो हेर्न खोजेको यसको तलपट्टि मैले फेरि एउटा नयाँ स्लाइडै मैले एकछिन हेर है त यसले सिक्वेन्स हामीलाई के दियो 1, 2, 3 भनेर दियो अब बाइनरी ट्री क्रिएट गर्नु पर्यो हामी कसरी क्रिएट गर्ने ल भन बाइनरी ट्री क्रिएट गर्नलाई के गर्नु पर्यो पहिला एउटा इन्सर्ट गर्नु पर्यो के इन्सर्ट गर्नु पर्यो रुट नोड भने हैन रुट नोड कति हो 1 हो त्यसपछि 1 पछि 2 आयो 2 भनेको यसको रुट नोडको 1 भन्दा ग्रेटर देन हो कि हैन ग्रेटर देन भ्यालु हो ग्रेटर देन भ्यालु आएपछि फेरि हामी रुट नोड क्रिएट गर्नु पर्यो 2 भनेको ग्रेटर देन भनेपछि हामी राइटमा जाने भयो राइटमा गएर के हुने भयो अब ए टेक्स्टमा के हुने भयो 2 भ्यालु हुने भयो अब फेरि के आयो 3 भनेको पनि 2 को पनि राइटमा जाने भयो फेरि के गर्ने भयो हामी एउटा इन्सर्ट गर्ने भयो फेरि हामीले के गर्ने हो एउटा नोड हामी इन्सर्ट गर्ने भयो के भइरह कपी गरेर पेस्ट यता लैजानु पर्यो अलि ठाउँमा परेन जस्तो लाग्यो अब त्यसपछि फेरि मैले के गर्न खोजेँ एउटा नोड फेरि क्रिएट गर्न खोजेँ यो नोड क्रिएट गरेर यसरी 3 भनेर बनाएँ अब यो भनेको त के भयो भने एकछिन हेर है ट्रीमा के आइरहेको छ यसरी एउटा राइट भएर गएको छ राइट भएर गएको छ यसरी एउटा ट्री बन्यो अब एकछिन हेर है त अब हामीले रुट निकाल्नको ब्यालेन्स छ कि छैन भनेर ब्यालेन्स फ्याक्टर चेक गर्नको लागि मैले 3 नम्बर नोडमा मैले चेक गर्नु पर्यो भने एकछिन हेर 3 नम्बर नोडमा मैले चेक गर्नु पर्यो भने 3 नम्बर जोडको लेफ्ट सब ट्रीमा कति हो 0 राइट सब ट्रीको भ्यालु कति हो -0 that is the 0 रिजल्ट आउनु भनेको यो 3 नोड नम्बर 3 के हो नोड नम्बर 3 के छ ब्यालेन्स छ भन्ने कुरा भयो एउटा स्टेप अब म त्यसपछि हामी के गर्छौं 2 नम्बर नोडमा गएर म फेरि चेक गर्छु फेरि चेक गर्ने क्रममा 2 नम्बर नोडमा चेक गर्ने क्रममा यसको लेफ्ट सब ट्री भ्यालु कति हो 0 होला नि के होइन 2 नम्बर नोडमा गएर फेरि लोड ब्यालेन्स हामी चेक गर्नु पर्यो लोड ब्यालेन्स चेक गर्ने बेला लेफ्ट सब ट्री कति हो 0 माइनस राइट सब ट्रीको भ्यालु कति हो यो 0 1 भनेपछि -1 कति आयो रिजल्ट कति आयो त -1 द्याट इज द ब्यालेन्स यो 2 नम्बर नोडसम्म पनि ब्यालेन्स छ अब हामी 1 नम्बर नोडमा हामी चेक गर्दै छौं 1 नम्बर नोडमा चेक गर्ने क्रममा यसको लेफ्ट सब ट्री भ्यालु कति 0 माइनस राइट सब ट्री कति 1 2 भएपछि के आयो त इक्वल टु 2 रिजल्ट आयो -2 रिजल्ट आयो -2 आउनु भनेको के हो यो ट्री अथवा यी नोडहरू के छ इम्ब्यालेन्स छ यदि इम्ब्यालेन्स छ भने यसलाई हामीले के गर्नु पर्यो भन्दा रोटेट गराउनु पर्यो कसरी रोटेट गराउनु पर्यो भन्दा यसरी यो रोटेट गराउनु पर्यो यो यसरी रोटेसन गराउँदाखेरि के हुन्छ त भन्दा यो रोटेसन गराउनुको मिनिङ अथवा एक्सपेक्टेड रिजल्ट के आउँछ त भन्दा यो एन्टी क्लकवाइज मोमेन्टमा रोटेट गराउने अब यो 1 देखि 2 को भ्यालु पनि आरो राइट सब ट्रीमा गएको 2 देखि 3 मा पनि राइटमै गएको राइटमा गयो भने त्यति बेला हामी के भन्छौं लेफ्ट रोटेसन गराउने भन्छ लेफ्ट रोटेसन गराउँदा यो एरो मैले जसरी देखाएको छु
यो 1 चाहिँ तल आउँछ, 2 माथि हुन्छ, 3 चाहिँ जस्ताको तस्तै ठाउँमा रहन्छ। द्याट इज द रोटेसन गराइसकेपछि के हुन्छ त भन्दा यो रोटेसन गराइसकेपछि हाम्रो ट्रीको फ्रेमवर्कमा के हुन्छ, यस्तो किसिमको स्ट्रक्चर बन्छ। अब यसको ब्यालेन्स फ्याक्टर चेक गरौँ। यसको ब्यालेन्स फ्याक्टर चेक गर्ने क्रममा 1 र 3 त ब्यालेन्स छ, 2 ब्यालेन्स छ कि छैन। लेफ्ट सब ट्रीको भ्यालु पनि 1, राइट सब ट्रीको भ्यालु पनि 1, 1 - 1 गर्दा 0। यति बेला के भयो, यो ब्यालेन्स छ। द्याट इज द यसमा अर्को कुरा के बुझ्नु पर्यो भने यो लेफ्ट रोटेसन यहाँ यो गलत भएको छ यो। एकछिन यता हेर है, हेरि यो मैले यहाँ आरआर हुनुपर्ने ठाउँमा एलएल रोटेसन भएको छ है। सबैले देखाएको छ नि हैन यो यहाँ यो एरो दिएको ठाउँमा है रोटेसन अफ एन्टी क्लकवाइज ठिक छ, तर यो एलएल रोटेसन हैन। यसलाई भन्छ लेफ्ट रोटेसन भन्छ। लेफ्ट रोटेसन गराउँदा आरआर अब्जेक्ट भनेको ठिक छ, रोटेसन चाहिँ एलएल रोटेसन नै गराउने हो। त्यति बेला के भयो, ब्यालेन्स ट्री यो आयो। पहिलो नम्बर केस भयो। अब दोस्रो नम्बर केस हेर है त। दोस्रो नम्बर केसमा सिक्वेन्स के दियो, पहिला सुरुको नोड नै 3 दियो अरे। एकछिन हेर है, सुरुको नोडमै 3 दियो अरे। 3 हामीले इन्सर्ट गर्यो। 3 पछि अर्को भ्यालु के आएको छ, 3 पछि 2 आएको छ। 3 पछि 2 आएपछि 3 को लेफ्ट साइडमा के हुने भयो, 2 हुने भयो। पहिला 3 हुने भयो, अनि 2 हुने भयो, अनि 1 आएको छ, 1 आएको छ भनेपछि यस्तो एउटा कम्पोजिसन बन्ने भयो। यस्तो एउटा कम्पोजिसन बन्ने भयो। त्यो कम्पोजिसनले के गर्ने भयो त भन्दाखेरि तिम्रो यस्तो एउटा ट्री फ्रेमवर्कमा बन्ने भयो। यो ट्री फ्रेमवर्कमा के छ, यो 3 को पनि 3 मा गयो। सिक्वेन्स के थियो त, सुरुमा हामीलाई दिएको गिभन सिक्वेन्स चाहिँ बाइनरी ट्री क्रिएट गर्ने बेलामा पहिला 3 इन्सर्ट गर, अनि कमा गर, अनि 2 इन्सर्ट गर, 2 इन्सर्ट गर, अनि 1 इन्सर्ट गर भनेर भनेको थियो। पहिला 3 इन्सर्ट गरियो, त्यसको पनि लेफ्टमा गयो, 2 को पनि 1 दियो, 1 को लेफ्टमा। अब यति बेला हामी अहिले चाहिँ ब्यालेन्स फ्याक्टरहरू आइडेन्टिफाई गर्छौँ। 1 नम्बर नोड ब्यालेन्स छ, लेफ्ट सब ट्री राइट सब ट्री छैन, नल, द्याट इज द 0। अब ब्यालेन्स फ्याक्टर हामी चेक गर्छौँ 2 मा के छ, लेफ्ट सब ट्री 1, राइट सब ट्री 0, 1 - 0 इक्वल टु 1, द्याट इज द ब्यालेन्स। यहाँसम्म पनि 2 नम्बर नोडसम्म पनि ब्यालेन्स छ। अब ब्यालेन्स हामी नोड नम्बर 3 मा हामी ब्यालेन्स हेर्छौँ। यसको लेफ्ट सब ट्रीको भ्यालु कति, 2, राइट सब ट्रीको भ्यालु 0, 2 - 0 भनेको के भयो, 2 आयो, द्याट इज द इम्ब्यालेन्स छ। अब यो के छ, दुईटै लेफ्ट लेफ्टमा छ। लेफ्ट लेफ्टमा भइसकेपछि के गर्ने, राइट रोटेसन गराउने भन्छ। लेफ्ट लेफ्टमा भयो भने राइट रोटेसन गराउने, राइट राइटमा भयो भने लेफ्ट रोटेसन गराउने भन्छ, अथवा सिंगल रोटेसनको लेफ्ट। यदि बेला यो रोटेसन गराउँदा कुन रोटेसन गराउने त भन्दा क्लकवाइज डिरेक्सनमा रोटेसन गराउने भन्छ है। क्लक घडी कसरी घुम्छ, अहिले यो डिरेक्सन यतातिर घुमेको थियो भने अब यतातिर घुम्ने हो। यो 3 लाई तल लैजाने हो, 3 लाई तल लैजाने हो भन्नुको मिनिङ के त भन्दाखेरि अबको बन्ने जुन एक्सपेक्टेड आउटपुट छ केस नम्बर 2 मा यसरी यो बनिसकेपछि के हुने, रोटेट गराउँदाखेरि 3 चाहिँ तल आउने भयो क्लकवाइज डिरेक्सनमा, 1 जस्ताको तस्तै 2 के हुने भयो, मिड भ्यालु रुट नोडमा जाने भयो। यसरी के हुन्छ, यो रोटेसन हुन्छ। अथवा यो हाम्रो केसमा के हुन्छ त, 3 यहाँ आइजा, 2 यहाँ जा, 1 चाहिँ यहाँ आइजा, अनि यो चाहिँ के गर, डिलिट गर, त्यसपछि एउटा लाइन चाहिँ यसरी तानेर एउटा के भयो, ब्यालेन्स भयो। ब्यालेन्स भएपछि 2 रुट नोडको भ्यालु के छ, दुईटैको एक एकवटा भ्यालु भएपछि ब्यालेन्स फ्याक्टर 0 भयो। यति बेला पनि के हुने भयो, यो ब्यालेन्स आउने भयो। यति बेला आर रोटेसन भन्छ, राइट रोटेसन भन्छ यसलाई। यदि लेफ्ट लेफ्ट हुँदा राइट रोटेसन गर्ने, राइट राइट हुँदा के गर्ने, लेफ्ट रोटेसन गर्ने है। ल यो पनि भयो। अब केस नम्बर 3, केस नम्बर 3 मा 3, 2, 1 सिक्वेन्स दियो अरे। हेर एकछिन, 3, 2 हामीले उल्टो गऱ्यौँ क्या, होइन 3, 1, 2 उल्टो भयो। अब सिक्वेन्स के दियो त भन्दा 3, 1, 2। पहिला के गर्यो भन्दा यो मैले एकातिर राखेँ, यो सबै जोहरूलाई एकातिर राखेँ। हामीलाई दिएको नोड के छ भन्दा पहिला हामीलाई के दिएको छ, 3 भ्यालु, 3 मैले ल राखेँ। 1 के हो, लेफ्ट हो, लेफ्टमा होइन 1 भनेको लेफ्टमा हो, 3 को के अरे लेस देन भ्यालु 1, अनि के आयो फेरि 2 भनेको के हो, 1 को राइट, 1 को राइट भनेको राइटमा यहाँ आयो भनेपछि अब म फेरि यसलाई के फ्रेमवर्कमा म बनाउँछु। यो लेफ्ट भयो, फेरि अर्को लाइन, फेरि अर्को मैले लाइन ताने र यसरी बनाएँ। अब एकछिन हेर, 1 बाट 3 बाट 1 भनेको लेफ्ट हो, 1 बाट 2 भनेको राइट हो।
एलआर भन्ने अहिले मैले भनेको थिएँ नि यहाँ एकछिन हेर एकछिन फेरि म देखाउन खोजेँ तिमीलाई हाम्रो कता गयो यहाँ आएर एलआर भनेको थिएँ कि एलआर भनेको लेफ्ट राइट रोटेसन भनेको यो लेफ्ट राइट रोटेसनमा डबल रोटेसन हुन्छ भनेको छ डबल रोटेसन कसरी हुन्छ अब एकचोटि हेर्नु यसमा के छ केस नम्बर 3 मा यो छ भने कुन कन्डिसनमा छ भन्दाखेरि पहिलो कुरा हाम्रो एक्स एलआर छ भने यति बेला हामीले कुन फ्रेमवर्कमा लानु पर्यो भने यो ट्रीलाई पहिला लेफ्ट रोटेसनमा लानु पर्यो एकछिन सम्झायो यदि यो फिगर छ भने एकछिन हेर है यो फिगर छ भने यो फिगरलाई हामीले कस्तो बनाउनु पर्यो यो फिगर एजुम्सन पहिला हेर यस्तो किसिमको फिगर बन्यो यो फिगर बनिसकेपछि पहिला के गर्नु पर्यो लेफ्ट रोटेसन गरा भन्छ लेफ्ट रोटेसन गराउनुको मिनिङ के त यो यसलाई यहाँ ल्या भनेको यहाँ ल्या त ल्या भन्यो तर यहाँ ल्याउनको लागि के हुनु पर्यो स्विप हुनुपर्छ डाटा एलिमेन्ट के हुनुपर्छ इन्टरचेन्ज हुनुपर्छ है अथवा यति बेला पनि यो ब्यालेन्स त भएको छैन इम्ब्यालेन्स फ्रेमवर्कमा छ जस्तो 1 र 2 छ 1 र 2 भएपछि यति बेला के गर्नुपर्छ फेरि हामीलाई फेरि यसलाई चाहिँ यो केसमा भएको एलिमेन्टलाई हामी कसरी रोटेट गराउने भन्दाखेरि फेरि हामीले गरे जस्तै यसलाई के गर्ने त लेफ्ट रोटेसनमा लैजा भनेको लेफ्ट रोटेसनमा लैजा भनेको यो ट्रीलाई यस्तो फ्रेमवर्क है हामी सुरुको केस नम्बर 1 मा गरे जस्तो पहिला यस्तो फिगर बनाऊ भनेको यसले एकछिन हेर है यस्तो फिगर बनाऊ भन्यो यस्तो फिगर बनाइसकेपछि अब यो पनि त ब्यालेन्स छैन त्यसपछि अइगा चाहिँ गर अइगो चाहिँ के गर एन्टी क्लकवाइज मोमेन्टमा के गर रोटेसन गराऊ रोटेसन गराउने क्रममा के हुने भयो त त्यति बेला हाम्रो यो रोटेसन हुने क्रममा के हुन्छ त एन्टी क्लकवाइजमा 2 यता गएर यो टिकै रिभर्स हुन्छ है यो एलआर रोटेसन गर्दाखेरि यो कन्भर्सन हुन्छ एलआर रोटेसन हुँदाखेरि है हेरी यहाँ चाहिँ यो मैले गलत हाम्रो ट्रीको फिगर यस्तो थियो हैन एकछिन हेर है तिमीलाई यहाँ अलिकति कन्फ्युज भयो जस्तो लाग्यो मै झुकिए के यहाँ हाम्रो ट्रीको फिगर यस्तो थियो हैन यसलाई के गर्यो भन्दाखेरि यसलाई हामीले पहिला यो लेफ्ट अनि राइट छ यो लेफ्ट भएको त ठिकै छ यो 1 र 2 भन्ने पाटोलाई यति पाटोलाई अथवा म लाइनिङ ताने मैले यहाँ यति पाटोलाई यो मैले यो लाइन तानेको भन्दा तलपट्टिको पाटोलाई मैले के गरे रोटेसन गराएँ कुन रूपमा रोटेसन गराएँ यो लेफ्ट रोटेसन गराउँदाखेरि के हुन्छ यो फ्रेमवर्कमा चाहिँ तिम्रो कुन फ्रेमवर्क बन्छ त भन्दाखेरि यो रोटेसन गराइसकेपछि यो 2 चाहिँ माथि जान्छ यो 1 चाहिँ के हुन्छ तल आउँछ तल आइसकेपछि यति बेला हामी के गर्छौं फेरि यो ट्री यसरी लेफ्ट रोटेसनमा यसरी यो फ्रेम लेफ्ट फ्रेमवर्कमा बन्यो लेफ्ट रोटेसन भनेको दइको फ्रेमवर्क बनेको थियो नि हामी यहाँ हैन यो फ्रेमवर्क बनेको थियो नि त यो फ्रेमवर्क बसे हामी यसलाई लेफ्टमा भएकोलाई के गर्छौं राइट रोटेसन गर्छौं एकचोटी यो गरिसकेपछि अब हामी के गर्छौं त फेरि यसलाई राइट रोटेसन गर्यो भने के हुन्छ राइट रोटेसन गरेपछि 3 चाहिँ यहाँ आउँछ 2 चाहिँ यही रहन्छ अनि 3 र 1 र 3 अनि 2 र 3 को बीचको कम्पोजिसन बनेर यसरी के हुन्छ यो ब्यालेन्स हुन्छ भनेर भन्छ यसको दुईवटा स्टेप चाहिँ केस नम्बर 3 मा दुईवटा पहिला के गर्ने लेफ्टमा लेफ्टमा लाने लेफ्ट रोटेसन गराउने लेफ्ट रोटेसन भनेको एन्टी क्लकवाइज मोमेन्टमा जाने हो एन्टी क्लकवाइज मोमेन्टमा कुन पार्टमा जाने हो त भन्दाखेरि हामीले ट्री कन्स्ट्रक्सन गर्दाखेरि यो फिगरमा यो 1 र 2 को पार्टलाई हामी एन्टी क्लकवाइज मोमेन्टमा गरिसकेपछि के हुन्छ यो के हुन्छ रोटेट भएपछि त्यसपछि ब्यालेन्स फ्रेमवर्कमा आउँछ केस नम्बर 3 मा अनि त्यसपछि फेरि राइट रोटेट गरेर के हुन्छ यस्तो ट्रीहरू बन्छ अर्को केस नम्बर हेर है अहिलेको फिगर र यो फिगर फरक छ कि छैन अहिलेको सिक्वेन्स के छ 1 3 2 1 भनेको पहिला के आउनु पर्यो रुट नोड चाहिँ 1 आउनु पर्यो भनेको दैट इज द रुट के आउनु पर्यो अनि 3 आउनु पर्यो के आउनु पर्यो 3 आउनु पर्यो 1 बाट 3 त ग्रेटर देन होला राइट एलिमेन्ट हो राइट एलिमेन्ट भएपछि हामी के गर्छौं राइटतिर हामी यसरी तान्ने भयो राइटतिर तान्ने भयो अब 2 भनेको के 3 भन्दा त सानो होला भनेपछि के हो लेफ्ट एलिमेन्ट हो लेफ्ट एलिमेन्ट भएपछि के हुने भयो त फेरि हामी यहाँबाट लेफ्ट एलिमेन्टमा यस्तो किसिमको कुरा आउने हो अहिले चाहिँ हामीले यसलाई ठ्याक्क गरेदियौं अब यसमा
के छ सुरुको आर छ सेकेन्डको यल छ भने आर र यल छ भने पहिला यसलाई आरआर बनाउने आरआर बनाउनलाई के गर्ने राइट रोटेट गराउनलाई के गर्ने यो फ्रेमवर्कमा लाने यो फ्रेमवर्कमा लाँदा के हुन्छ 3 चाहिँ तल आउँछ 2 चाहिँ माथि जान्छ अनि त्यसपछि के हुन्छ अनि त्यहाँबाट हामी यसको लिंक एड्रेस यसरी लिंक गर्छ इम्ब्यालेन्स त छ फेरि यसलाई हामी के गर्छ फेरि आरआर रोटेसनमा रोटेसन गराएपछि फेरि 1 यता आउँछ 2 यता आउँछ फेरि यो के हुन्छ इन्टरकनेक्टिङ भएपछि एउटा ब्यालेन्स फ्याक्टर फ्रेमवर्कमा चाहिँ बन्छ यसरी एकचोटी केस हेर त म एकछिनमा सोधिहाल्छु यो ल एकछिन है तिमीहरुसँग पनि मेटेरियल होला मैले यहाँ उ गरिदिएको छु त्यो एकचोटी हेर है सर सर अघि त्यो एबिएल को डेफिनेसनमा सेल्फ ब्यालेन्सिङ भन्छ हैन हेलो हेलो सो त्यो सेल्फ ब्यालेन्सिङ सुनिरहेछु जस्तो त्यो सेल्फ ब्यालेन्सिङ भन्ने के हो यही हो सुनिरहेछु के सुनिरहेछु हेलो हेलो यता सुन सेल्फ ब्यालेन्सिङ भनेको इम्ब्यालेन्स छ भने त्यसलाई ब्यालेन्स गराउने मेकानिजमहरु छ कसरी कुन मेकानिजम छ भन्दा सिंगल रोटेसन र डबल रोटेसन गराएर ब्यालेन्सिङ हामी गर्न सक्छौं भने हो सेल्फ ब्यालेन्सिङ भनेको अटोमेटेड फ्रेमवर्कमा चाहिँ होइन हामी यसपछि केस स्टडी पनि केस अरे प्रब्लम पनि सल्भ गर्छौं प्रब्लम पनि सल्भ गर्ने बेलामा हामी हेर्छौं यहाँ पहिले यो चारवटा एकचोटी हेर त ल मैले ठ्याक्क 5 मिनेट्स टाइम दिए है सबैलाई एक मिनेटमा चारवटा भ्याउ म सोध्छु अनि बल्ल अगाडि जाने हो अनि क्रिएसनको पाटोमा हामी जान्छौं बल्ल सबैले हेर है ल चारवटा तिमीहरु सुरु गर त 5 मिनेट है ठ्याक्क कति भएको छ 49:55 सम्म
मेरो म एक क्लाससम्म हो म एउटा एमएल ट्री पढाउँदैछु ल ल ल भोलिबाट ल ल हेलो भयो बुझ्यो सर एलआर को एकचोटि भन्दिनु न एलआर ल है एलआर भनेको के हुनु पर्यो पहिला लेफ्टमा जानु पर्यो अनि राइटमा जानु पर्यो भने केस नम्बर 4 हो एलआरमा जाँदाखेरि पहिला त्यसलाई के बनाउने सबै एलिमेन्टलाई लेफ्ट बनाउने लेफ्ट बनाइसकेपछि त्यसलाई के गर्ने फेरि रोटेट गर्ने पहिला लेफ्ट रोटेट गर्ने अनि त्यसपछि राइट रोटेट गर्ने जस्तो त्यो केसमा के छ भन्दाखेरि अहिलेको केसमा कता गयो मैले यहाँ फाल्दै के अरे मैले सिट त हेरेको छैन मैले त्यो डिलिट गरे हैन गरिसकेछु फेरि एलआर भनेको एलआर भनेको यो के छ यतापट्टि पहिला लेफ्ट अनि राइट हो एलआर रोटेटमा पहिला के गर्ने त हामीलाई इम्ब्यालेन्स काटिन्छ ब्यालेन्स छ कि छैन भनेर चेक गर्नको लागि पहिला के गर्नु पर्यो नि एलआर रोटेसनमा एकछिन हेर है 1 नम्बर नोड चाहिँ ब्यालेन्स छ तर 3 नम्बर नोड चाहिँ इम्ब्यालेन्स छ 3 नम्बर नोड किन इम्ब्यालेन्स छ भने अब यसको ब्यालेन्स फ्याक्टर यसको लेफ्ट सब ट्री भनेको त सबभन्दा हाईएस्ट भ्यालु भनेको त 2 हो यो 0 भयो 1 2 2 माइनस 0 गर्दा 2 भयो के भयो 2 नै भ्यालु आयो त्यति बेला इम्ब्यालेन्स छ अब यस्तो किसिमको यस्तो सिक्वेन्समा हामीले इम्ब्यालेन्स भेटियो भने यति बेला के गर्ने त भन्दा यो 2 लाई हामीले यो यति पार्ट छ नि यो मैले अहिले कर्सर राखेको यति पार्टलाई हामी रोटेट गर्ने के फ्रेमवर्कमा रोटेट गर्ने त भन्दा यल रोटेसन गर्ने यल रोटेसन भनेको लेफ्ट साइडमा लाने भनेको लेफ्ट साइड ब्यालेन्स नभएपछि फेरि ब्यालेन्स गर्नलाई के गर्नु पर्यो फेरि रोटेट गर्नु पर्यो फेरि के गर्नु पर्यो आर रोटेसन गर्नु पर्यो आर रोटेसन गरेपछि 1 2 3 यस्तो फ्रेमवर्कमा आउँछ अहिले केसमा के थियो यहाँ 2 यहाँ 3 ल सुन न लेफ्ट रोटेसनमा भ्यालु के आउँछ भन्दा 3 अनि 1 को ठाउँमा 2 अनि यहाँ यो अहिले मैले कर्सर देखाइरहेको छु नि यो मेरो कर्सर छ नि यहाँ चाहिँ 2 आउँछ यस्तो के हुन्छ एलएल रोटेसन फ्रेमवर्कमा लेफ्ट सब ट्रीमा मात्र एलिमेन्ट हुन्छ लेफ्ट सब एलिमेन्ट भएपछि अनि त्यसलाई के गर्ने राइट रोटेट गरायो भने 1 2 3 यसरी के हुन्छ ट्री ब्यालेन्स फ्रेमवर्कमा आउँछ अरु सबले बुझ्या हो अब सोध्न पर्यो सोध म त्यसो भने तिम्रो के छ भने सोध त भएको भए त सजिलो हुन्थ्यो त्यो भ्याउन पाए एउटा इक्जाम्पल भ्याइन्थ्यो चारवटा केसहरू यो हुन्छ भन्ने कुरा थाहा भयो हैन एउटा एलएल एउटा आरआर एउटा एलआर अनि आरएल को कम्बिनेसन हुँदा त्यहाँ ब्यालेन्स के हुन्छ इम्ब्यालेन्स ट्री हुन्छ त इम्ब्यालेन्स ट्रीलाई हामी ब्यालेन्स गर्नलाई त्यो ट्रीलाई रोटेसन गरेपछि के हुन्छ ब्यालेन्स फ्याक्टरमा हामी डेभलपमेन्ट गर्न सक्छौं भन्ने किसिमका चारवटा केसहरू छ त्यो चारवटा केसहरू पछि हामीलाई काम लाग्छ कहिलेकाहीँ व्हाट इज द एबीएल ट्री अनि हाउ टु ब्यालेन्स द एबीएल ट्री भनेर आयो भने हामीले एउटा फिगर दिएर यसरी हामीले एउटा सिक्वेन्स दिएर अथवा ट्री नै एक्जाम्पल दिएर हामीले बुझाउनु पर्छ अथवा कहिलेकाहीँ के भन्छ भने कन्स्ट्रक्ट द एबीएल ट्री भनेर सोध्या हुन्छ एबीएल ट्री कन्स्ट्रक्ट गर भनेर सोध्या हुन्छ र हामीलाई एउटा सिक्वेन्स देख्नु त सिक्वेन्स फ्रेमवर्कमा हामी डाटाहरू इन्सर्ट गर्दै जान्छौँ जहाँ इम्ब्यालेन्स प्रत्येकचोटि हामी डाटा इन्सर्ट गर्ने बेला ब्यालेन्स फ्याक्टरहरू चेक गर्दै जान्छौँ चेक गर्दै जाँदा इम्ब्यालेन्स छ भने त्यसलाई ब्यालेन्स गर्दै हामी लाने हो त्यो मेकानिक तिमीले बुझेर हो कि नबुझिकिन चुप्प लाग्यो सबै खोइ बुझेन
यो 4वटा बुझ्यो कि बुझेन त्यति कुरा भन न। अहिले 4वटा पढाएको पार्ट चाहिँ बुझ्यो कि बुझेन त्यति कुरा भन। एक पाससम्म हो क्लास। ल त्यसपछि है त अब म अर्कोतिर गएँ। एबल ट्रीको प्रपर्टिजहरू पनि छ। म्याक्सिमम नम्बर अफ नोड इन एबल ट्री द हाइट। सपोज हाइट छ भने 2h + 1 अनि -1 गर्यो भने सपोज हाइटको भ्यालु 3 छ भने 2 टु द पावर 3 + 1 - 1 गर्दा 2 टु द पावर 4 4 को 2 टु द पावर 4 भनेको 16 - 1 भन्दा 15 एबल ट्रीको म्याक्सिमम नोडहरू कतिवटा हुन सक्छ 15 वटा नोडहरू इन्सर्ट गर्न सकिन्छ भनेर पहिलो केस। अनि मिनिमम नम्बर अफ नोड अफ एबल ट्री एज गिवन। मिनिमम नोमिनल के अरे मिनिमम नम्बर अफ नोड एबल ट्रीमा कति हुन सक्छ भन्दा n h - 1 + n h - 2 + 1 यसरी हामी निकाल्न सक्छौँ यो फर्मुला युज गरेर। अनि म्याक्सिमम पोसिबल हाइट एबल ट्री इक्वल टु log to n को बेसमा log to n नम्बर अफ नोड कति छ त्यही हिसाबले हामी निकाल्न सक्छौँ। म्याक्सिमम हाइट अफ एबल ट्री युजिङ द n नोड टु बी क्याल्कुलेट द रिकर्सिभ रिलेसनमा के छ n h - 1 n h + 2 इक्वल टु यसरी हामी के गर्न सक्छौँ एबल ट्रीको हाइट निकाल्न सक्छौँ भनेर भन्छ। अब अरू कुरा चाहिएन। अब हामीले पढ्ने भनेको एबल ट्रीको इन्सर्सन एउटा इक्जाम्पल गरिसकेपछि यसरी इक्जाम्पल गर्ने भन्ने कुराहरू हेरेपछि क्लियर हुन्छ। यहाँ स्टेप बाई स्टेप दिएको छु। अनि अर्को कुरा सम्झने अब मैले पढाउने पार्ट दुईटा बाँकी छ यसमा हफम्यान कोडिङ र यो। अनि तिमीहरूको पार्ट बाँकी छ यहाँ तिमीहरूको प्रेजेन्टेसन हो। सबैले प्रेजेन्टेसन रेडी गराएर राख्ने। बी ट्री र रेड ब्ल्याक ट्री सुने नि सबैको? हेलो हजुर सर। बी ट्री र रेड ब्ल्याक ट्रीको पावर पोइन्ट बनाएर राख्ने। म तुरुन्तै जो कोहीलाई यति यो रोल नम्बर आइज प्रेजेन्स गर भनेर भन्छु त्यति बेला तिमीहरूले त्यहाँ बुझाउनु पर्यो। अब तिमीहरूको पावर पोइन्ट त्यहाँ ड्र गर्न गाह्रो भयो भने कपीमा गरेर बुझिने गरेर कपीमा लेखेर फोटो खिचेर त्यहाँ इमेज इन्सर्ट गरेर बुझाउने ल है। अलि स्टेप क्लियरली डिफाइन हुनु पर्यो। तिमीहरूको यो क्लास सिद्धिने बित्तिकै दुईटा प्रेजेन्टेसन म राख्छु एबल ट्री र एबल ट्री भन्दा एबल ट्री त मैले पढाउने भए बी ट्री र रेड ब्ल्याक ट्री टिपिराख्ने यो बनाइराख। सायद आउने हप्तामा हामी चाहिँ ट्री च्याप्टर भ्याउँछौँ। यो हप्ता भनेको अब एउटा क्लासमा म सबै भ्याउँछु। यो पनि भ्याउँछु अनि हफम्यान कोडिङ पनि भ्याउँछु। त्यसपछि ट्री भन्ने नि भ्याइयो। अनि त्यसपछि हामी केही प्रब्लम छ भने भन है। केही बुझेको छैन भन्यो भने भन है कहीँ प्रब्लम छ भने। अनि क्वेसन हेरेको थियो सबैले? चलो सबैले हेरेको कहाँबाट हेऱ्यो? केसीको वेबसाइटमा गएर हेर भनेको थिएँ मैले। www.kec.edu.nb मा गएर त्यहाँ वेबसाइटमा जाऊ। तिम्रो कम्प्युटर साइन्स इन्जिनियरिङको सबै सिलेबस पनि त्यही छ। ओल्ड क्वेसनहरू पनि चाहिए जति सबै त्यही छ। ओल्ड क्वेसनहरू त्यहाँबाट सल्भ गर भनेको मैले। यो सब्जेक्ट एकचोटि पढेर अर्को ब्याक लाग्यो भने अर्कोचोटि पास गर्न गाह्रो छ है। पास हुँदैन ढुक्क भएर बस्छ। राम्रोसँग गर्न सक्यो भने राम्रो युनिट नम्बर 95 98 सम्म आउँछ र 70 मा 78 80 सम्म ल्याइराख्ने। 80 मा 80 नै ल्याए 70 त नभए 79 सम्म ल्याइराख। यस्तो सब्जेक्ट हो। फेल पनि एक दुईजना मात्रै हुने। एक दुईजना नि ती नपढ्ने टुरिस्टहरू मात्रै फेल हुने। अब अहिलेसम्म त सबै बुझ्यो भन्ने आएको कुरा अब कस्तो बुझेको छ थाहा हुन्छ। अनि असाइनमेन्टहरू गरेछ? हेलो हजुर सर गरेछ सर। बुझाउने चाहिँ कसरी कहाँ हो? अहिले बुझाउने तरिका पहिला गरेर राखेर म जुन कुनै दिन माग्न सक्छु। कुनै दिन भिडियो अन गर भनेर बुझाउ भन्न पनि सक्छु। सरलाई हेर्ने त अनि चेक चाहिँ पछि गर्नुपर्छ। यहीँ पनि पठाउन मिल्छ। तिम्रो असाइनमेन्ट त्यही पनि
सकिन्छ। ल अब आजलाई त्यसो भने मात्रै पढ्ने भयो। ल इन्सर्सन गर्ने भनेको नभए नि भयो के पढ्ने हो? एबिएल ट्री पढ्ने हो इन्सर्सनको? कसैलाई पढ्ने जोस जाँगर छैन जस्तो लाग्छ। तिमीहरू कतिजना प्रेजेन्स भएको छ अहिलेसम्म? खै मैले त हेरेको छैन। हाजिरा एकैचोटि निकाल्ने मैले त्यहाँ 0 देखियो भने गएर। अनि अरू क्लासहरू चलिरहेको छ तिमीहरूको राम्रै भए? हजुर सर चलिरहेछ। के प्रब्लम छ? छैन सर। अब कस्तो आउँछ रिजल्टले थाहा हुन्छ। ल त्यसो भने आजलाई क्लोज गरौँ है त, मिटिङ इन्ड अफ गरौँ। हुन्छ सर हुन्छ। ल बाई, सी यू।